सो नमस्कार साथीहरू सो नेफ्से लाइभ अपडेटमा चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत छ है त एकदमै स्वागत गर्न चाहेँ कतिजना साथीहरू आइसक्नु भयो मैले लाइभ बसेको छु म आफूले म आफैले चाहिँ थाह नै नपाएको रहेछु सो नो साउन्ड भन्नुभएको छ मैले बोलेकै छैन त्यही कारणले चाहिँ नो साउन्ड भए जस्तो लागिरहेको छ सो तत्कालीन चाहिँ हामी हेर्न सकिन्छ है त सो मार्केटलाई मार्केटको फ्युजन अथवा मार्केटको अवस्था हेर्ने भने चाहिँ कता कता चाहिँ एकदमै ब्रेकआउटै दिएको छ ब्रेकआउट यस्तो बेलामा चाहिँ मार्केटबाट चाहिँ निस्किने बेटर हुन्छ है त यस्तो मार्केटमा चाहिँ किन्नु भनेको चाहिँ एकदमै अलिकति डर मर्दो चाहिँ फिस छ चा। पके पनि किन्नको लागि चाहिँ भर्सक म चाहिँ किन्नको लागि चाहिँ एग्री गर्दिनँ अहिले अहिले चाहिँ नकिन्नु होला भन्छु किन्नको लागि चाहिँ हर्सक फिफ्टी अब तपाईँलाई चाहिँ डर लाग्छ अथवा तपाईँलाई लङ टर्मको लागि पनि त्यो चाहिँ अब तपाईँहरूमै अब डिपेन्ड पर्छ है त अब बेच्ने हो कि नबेच्ने अब मेरोमा चाहिँ अब बेच्ने नबेच्ने भन्दा पनि किन्नु र बेच्नु भन्दा पनि म तपाईँहरूलाई चाहिँ केही नलेज सिकाएर चाहिँ आफै गर्ने कोसिस चाहिँ बनाएको छु अथवा मार्केट कस्तो अवस्था छ अब कस्तो चाहिँ गर्न सकिन्छ भन्ने कुरा मात्रै हो यहाँ चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले बेच बेच भनेर अथवा किन किन भनेर चाहिँ त्यस्तो चाहिँ अब तपाईँकै जिम्मा हुन्छ तप है त त्यो चाहिँ तपाईँकै जिम्मा भएको छ फाइनली मैले चाहिँ बेच्न खोजिरहेको छ बेची पनि राखेको छ है थोरै किताब मात्रै छ अब मेरो बेच्नको लागि शिव मैले हिजो थोरै हल्का चल्टाउन हल्का अलिकति गरिराखेको थिएँ अब थोरै छ लगभग मेरो सो शिवमलाई म सल्टाउन खोजिरहेको छु सिक्सटी फोरमा गइरहेछ छ एसएसएचएल दुई सय एघारमा लिएको छ यसको स्टार प्लस कम्तीमा पनि मैले दुई सय राखेको छु यानि यसलाई चाहिँ म भोलि बेच्छु युएमआरएसलाई युए पनि मैले चाहिँ थोर्किता चाहिँ बेचेर चाहिँ फेरि अझ सल्टाउने अथवा नयाँ उन्नाइसेको यात्रामा मार्केट पो देखिरहेको छ त्यो कारणले गर्दाखेरि हेर्ने भने चाहिँ ब्रेकआउट पोइन्ट पनि हेर्नु पऱ्यो हामीले चाहिँ मार्केटमा चाहिँ प्रायः आगी आगी को आइपिओ के गर्ने हो भन्नुभयो राप्ती हाइड्रो पावरको त त्यही दिनै बेच्ने हो भनेर चाहिँ मैले भनिसकेको थिएँ अब ग्रुपमा हुनुहुन्न अब ग्रुपमा नहुँदा त्यही हो ग्रुपका साथीहरूले हाम्रो ग्रुपका साथीहरू त सबले बेचिसके राप्तीको चाहिँ अब के गर्नु अब अहिले अब राप्तीको चाहिँ अहिले भनेर अब केही छैन अब लेट भइसक्यो ढिलो आइसक्यो सायद म हिजो लाइभ थिइनँ म लाइभ आएको थिएँ भने पनि त्यो दिन म राप्तीको भनिदिइसक्थेँ किनकि म अहिले आफै व्यस्त हुनेछ रातिको तिन सय तिन तिन सय चालिस पैँतालिसतिर त मजाले बेच्न सक्थ्यो हाम्रो ग्रुपको मान्छेले चाहिँ लोएस्ट भनेको हाम्रो टिमले बेचेको भने तिन सय बयालिसमा बेच्नुभएको हायस्ट तिन सय कति छ्यालिस अडचालिस कतिमा बेच्नुभएको रहेछ खुसी लाग्यो मलाई चाहिँ हाम्रो ग्रुपबाट चाहिँ योबाट निस्केको अब अहिले के गर्नुहुन्छ अब यो चाहिँ अब हेर्ने भने पनि अहिले चाहिँ कति अङ्कले भाइ पुग्यो फेरि म चाहिँ सेल्सकै सिग्नल देख्छु है अझै पनि सेल सेलकै सिग्नल देख्छु म चाहिँ म भएर चाहिँ अझै सेल गरेर चाहिँ अरू सेक्टरतिर चाहिँ हात लाउँथेँ कि भन्ने विषयमा चाहिँ चर्चा गएँ अहिले बाइकको अपर्च्युनिटी चाहिँ कहीँ दिँदै दिँदैन एउटा बाई भन्ने सिग्नलै छैन अहिले बाइकको लागि चाहिँ भनौँ न एउटा बा बाई <laughs> त्यही कारणलेखेर चाहिँ एउटा बाइकको पोजिसन आएको छैन बाइकको पोजिसन आएको कारणले गर्दा अहिले चाहिँ नकिन्नु होला यस्तो बेलामा चाहिँ किन्नुभयो भने चाहिँ त्यो जस्तो रिक्स भनौँ न त्यो गाह्रो हुन्छ तपाईँहरूलाई अहिले नलिने चाहिँ होइन लिने नै हो हामीले दुई हजारको सेक्टरमा थोरै उठाउन सकिन्थ्यो अन्त दुई हजारभन्दा चाहिँ तल आउनै मानेन त्यही कारणले चाहिँ हामीले चाहिँ थोरै उठाएको पनि थियो मैले चाहिँ सेभेन्टी फोरतिर उठाएको थिएँ सेभेन्टी फोर सेभेन्टी एकचोटि आएको थियो तपाईँको अस्तिको एउटा लोमा आएको थियो लगभग यहाँ उठाएको थियौँ हामीले पचहत्तरमा उठाएको थिएँ मैले यहाँ उठाएको थिएँ उठाएर हल्का बढ्न चाहिँ बढो फेरि घटना चाहिँ त्यही घटिरहेछ एसएसएचएल चाहिँ मैले दुई सय एघारमा लिएको छु त्यो कम्पनीको स्टप लस चाहिँ लगाइहाल्नुपर्छ कि हामीले चाहिँ जुन कम्पनीहरू चाहिँ एभरेज गर्ने नै होइन ट्रेडर्सहरूले चाहिँ एभरेजिङ गर्न खोजो भने त्यो मुख्य समस्या चाहिँ के हामीले चाहिँ एभरेजिङ गर्ने होइन ट्रेडर्सहरूले चाहिँ एभरेजिङ होइन स्टप लस गर्नुपर्छ भनेर चाहिँ ध्यान दिनु पर्यो एभरेजिङ गर्दा घाटा हुन्छ प्राय एभरेजिङ भनेको चाहिँ इन्भेस्ट गर्नको लागि लङ टर्मको लागि मात्रै हो एभरेजिङ भनेको चाहिँ न त तपाईँको चाहिँ पुरै हेर्ने भने चाहिँ यहाँ हल्का अलिकति उठ्न खोजिरहेको छ उठ्न खोजिरहेको छैन हल्का मैले चाहिँ आज म्याच गर्छ कि मेरो कम्पनी नेप्से घटिरहेको छ पुरा तर मेरो कम्पनीहरूमा चाहिँ त्यति साह्रो भोला त्यति साह्रो चाहिँ अङ्कमा चाहिँ घटेको छैन त्यो पनि मैले चाहिँ अलिकति प्राइस माथि नै बेच्न पाउँछु कि भनेर चाहिँ मैले सोचिरहेको अवस्था छ तपाईँहरूले पनि अलिकति होसियार गर्नु होला यस्तो बेलामा चाहिँ टुमा चाहिँ रिक्स हुन्छ है त यस्तो बेलामा चाहिँ किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ गाह्रो हो तपाईँहरूले चाहिँ भर्षक नकिनेकै बेटर है त यस्तो बेलामा चाहिँ किन्नु एउटा होसियार व्यक्तिले चाहिँ हर्षक नकिनेकै बेटर हुन्छ ट्रेड गर्नुहुन्छ भने लगभग त्यस्तै भयो अहिले <laughs> दुःख छ चा अहिले चाहिँ एकदमै दुःख पनि छ मार्केटमा तनाव पनि छ त्यही कारणले गर्दाखेरि अलिकति ग्रुपमा जोइन हुनको लागि त्यहाँ नम्बर छ नम्बर छ त्यो नम्बरमा वाट्सएप छ है त हाम्रो प्राइभेट प्राइभेट वाट्सएप छ अब फेसबुक पेज पनि छ हाम्रो पेज पनि छ तपाईँको हाम्रो वाट्सएप छ हजार रुपियाँ चार्ज चाहिँ लाग्छ है त हजार रुपियाँ चार्ज लाग्छ हाम्रो ग्रुपमा जोइन हुनको लागि ग्रुपमा धेरै सुविधाहरू पाइन्छ म एडभाइजरको रूपमा काम गरिरहेको हुन्छु केही अब तपाईँको छ भने चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ मैले चाहिँ लभग पनि हिजैदेखि तपाईँहरूलाई चाहिँ हेर्न सकिन्छ मार्केटमा कुरा गर्ने भने सिम्पल छ है त यहाँ तपाईँहरूलाई अलिकति म सिकाएँ हामीलाई चाहिँ अस्ति नै सेल सेलको सिग्नल चाहिँ यहीँबाट दिएको थियो त्यही पनि हामी हामीले थोरै बाई चाहिँ गर्नुपर्ने हुन्छ चा, ट्रेडर्स भएको कारणले चाहिँ त्यति चाहिँ फर्स हुन्छ यहाँ हेर्नु एउटा ट्रेनलाइन यहाँबाट खिच्यो अथवा यहीँबाट पनि खिच्न सक्नुहुन्छ कुरा उस्तै हो है त हामीले चाहिँ यो र यसलाई चाहिँ यो र यो यसलाई फर्स्ट सेकेन्ड मानिौँ होइन अनि यसलाई यहाँ ब्रेक गरेको छ क्या यहाँ ब्रेक भनेको चाहिँ कतिमा गरेको छ भन्ने हो भने चाहिँ यहाँ हेर्नु त लगभग पैँतालिस क्रस गरेको छ क्या यो पैँतालिस दुई हजार उन्नाइस सय दुई हजार पैँतालिसमा एउटा थियो अब हामीलाई दुई हजार पैँतालिस अथवा दुई हजारमा आउँछ भनेर त त्यही हेर थाहा था थाह हुन्न था था नि त होइन ब्याक जाला कि भन्ने भएको थियो त्यो अनुसारले हेर्ने भने चाहिँ यहाँ हेर्नु त ब्रेक आउट पोइन्ट यहाँ हो क्या तपाईँको यो डार्क मुड म राम राम्रो आउँदैन मलाई चाहिँ मनै लाग्दैन उज्यालो उज्यालोमा हेर्दा पनि आँखा पनि अलिकति राम्रो प्रष्ट हुन्थ्यो जस्तो लाग्छ आफ्नो आफ्नो अब हिजो अस्ति चाहिँ अब मलाई एउटा ब्रेक पोइन्ट यहाँ छ क्या यहाँ भएको कारणले का गर्दा अलिकति फियर थियो सो अहिले हेर्ने भने त अहिले त पुरै अब तपाईँको अब कहाँ आउनसक्छ भन्दा सिधै अहिले आउने भनेको चाहिँ तपाईँको कम्तीमा पनि आएछ भने अब मार्केट उन्नाइस सयको हाराहारीमा उन्नाइस सय छ उन्नाइस सय भनौँ न उन्नाइस सय छ अथवा एक दुई अङ्कले फरक पर्छ अब मार्केट आउने भनेको यहाँ हो सिधै उन्नाइस आउने हो अब मार्केटले चाहिँ उन्नाइसीतिर आउने आउँछ सो हतार हतार अब सेल गर्न सक्नुहुन्छ आफ्नो कम्पनीहरूले चाहिँ सपोर्ट लाइन ब्रेक गरौँ भने चाहिँ सेल गरेर चाहिँ तल गर्न खोज्दै हुनुहुन्छ म पनि सेल गरिरहेको छु बाइकको लागि कन्फर्मेसन चाहिँ छैन अहिले सेलकै लागि देखाइरहेको छ बाइकको लागि चाहिँ भन्ना छैन एक दुई रुपियाँ अङ्कलले चाहिँ म पनि अलिकति माथि नै बेचौँ भन्न खोजिरहेछ शिवम लगभग म बिमारी भएको कारणले गर्दाखेरि शिवममा अलिकति मैले मिस्टेक भयो अब त्यो बिमार भएको कारणले गर्दाखेरि त्यस्तो भएको म त्यतिमा दुःख चाहिँ मानिनँ किनकि म भएको भए अलिकति गर्थेँ अनि त्यो पनि खासै घट्दैन कि भन्ने भएको थियो दुई हजारबाट दुई हजारबाट फेरि तला आइसकेको छ मार्केट सिक्स्टी फोरमा कारोबार अहिले लगभग आइरहेको छ चौध हजार लगभग चौवालिस हजारको ब्रेक छ एउटा एउटा अपट्रेन्ड लिएला कि भन्ने भएको छ त्यो लिइरहेको छैन है त कट हो यसको मतलब अझै तल आउन सक्ने सम्भावना हाई हो टु म अझै हाई हो अहिले मार्केटमा चाहिँ आ, आ, मिर, ल तँ खोइ अब तँ थाहा भएन है मैले अहिले मेरो लग मेरो लगानी मैले हेरिरहेकै छैन अहिले मेरो लगानी भन्दा पनि अल्फालाई नै मैले ट्राई गरिरहेको छु त्यही कारणले गर्दाखेरि चाहिँ के गर्ने हो आफू आफ्नो स्ट्राटेजीले चाहिँ गर्नु होला तपाईँहरूले चाहिँ भर्ष स्ट प्लस भन्दा पनि एभरेजिङ भन्दा पनि स्टा प्लसतिर चाहिँ ध्यान दिने है त यिनीहरू त मैले बेच्दिनु भनिरहेको अब बेच्नु भएन यो आइपिओहरू यसरी छैन कि अब आइपिओमा अब अरूले पाँच सय साठी दस किता यो दस किताहरूले डुबायो कि बजार <laughs> आफूभन्दा एक त अलिकति हालिदिइहाल्छ नि गाह्रो छ <laughs> बजारमा होइन अलिकति गरिदिइहाल्नुहुन्छ फिफ्टी सिक्स पुरै मार्केटले यसो र आज फियर्स हुन्छ फियर है आज मार्केट पुरै फियरै हुन्छ अब दुई तिन दुई दिन, दिन जति चाहिँ मार्केट फियर होला कि भन्ने हो चाहिँ लगभग नाइन्टिनमा आएपछि हल्का त्यहाँ एउटा त्यहाँ सपोर्ट लियो भने लियो नत्र मार्केटले चाहिँ नाइन्टिन चाहिँ नाइन्टिन अब दस लगभग पैँतिसतिर चाहिँ टच गर्छ भन्ने सम्भावना चाहिँ एकदमै छ अब हेरेर कामै छैन अहिले अब जुनै पनि कम्पनी त्यही फ्युचरमा छ अहिले कुनै कम्पनी हेरेर अथवा देखेर कुनै काम छैन अब त्यो चाहिँ त्यो चाहिँ तपाईँमा भर्स भर्छ म ट्रेडर हो ट्रेडरको हिसाबले भनिदिइरहेको हुन्छु अहिले अहिले कम्पनी हेर्ने भने चाहिँ वास्तवमा होइन सो युपिसिएलको भन्नुहुन्छ युपिसिएल घटिरहेको छ अब युपिसिएलको अहिले भन्ने कुरै छैन किनकि मार्केट डे बाई डे घटिरहेको छ एउटा यहाँ आउँथ्यो कि भन्ने भएको छ अब हाम्रो कम्पनी अब युपिसिएल हेर्यो भने दुई सय पाँचको हारिमा सक्ने अवस्था चाहिँ छ है त लगभग त्यतिखेर चाहिँ अब किन्नुको लागि अब हामीले यतिसम्म आयौँ भने पनि डराउनु चाहिँ पर्छ न डराउनु लगभग त्यही हो दुई सय आठ समथिङ आउँला कि भन्ने चाहिँ भएको छ नआउने होइन आउन सक्ने सम्भावना एकदमै आएछ कतिमा दिनुभएको त्यसमा हो हल्का मार्केट मार्केटमै चाहिँ अब यस्तो है त फेरि उन्नाइस सय आउने बित्तिकै फेरि पोजिटिभ लियो भने चाहिँ पाँच दस रुपियाँ घट्न सक्छ त्यहीँ आफूले किन्नको लागि एकमिडेट गर्नु पऱ्यो एउटा स्ट्रङ पोइन्ट देख्यो भने अथवा जुन कम्पनी चाहिँ दिनुभएको थियो त्यही कम्पनीमा चाहिँ एन्ट्री मार्नुपर्ने हुन्छ है त थोरै पोजिटिभ होला कि भन्ने चाहिँ यहाँबाट देखाएको छ हल्का यहाँ ग्रिन एउटा ग्रिन क्यान्डल फर्म होला कि भन्ने भएको छ हेरिमलेट सी के हुन्छ तर हामीले त अब अहिले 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 पाँच मिनटको चार्ट अथवा पन्ध्र मिनटको चार्ट हेरेर त कारोबार गर्न मिल् सकिँदैन पनि गाह्रो छ त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति केयरफुल भन्छु म चाहिँ भन्नु भन्नुभएन चाहिँ घाटा आउनसक्छ है त बजारमा भन्न चाहेँ मैले क यो एरियामा छ यस्तो अब त्यो भटाभट किन्ने टाइम हो गाइज भनेर hmm. भन्नेहरूको भन्नेहरूलाई चाहिँ अब तपाईँहरूलाई चाहिँ अब त्यो तपाईँलाई लागेर हुन्न के यो चाहिँ ट्रेन इज फ्रेन्डको कुरा गर्नुपर्ने नि त हामीले ट्रेनमा ट्रेनलाई चाहिँ फ्रेन्ड बनाउने हो भने चाहिँ किन्ने बेलामा चाहिँ त्यही हुनु हुनुपर्छ न त्यस्तो भयो भने चाहिँ धेरै घाटामा जान सक्छ है त म कहाँ किन्दैछु जहिले पनि एउटा सपोर्टको एरियामा किन्ने मैले भनिरहेको छु कुनै डिफ्रेन्ट सपोर्टको एरियामा किन्ने अनि जहिले पनि बेच्ने बेलामा चाहिँ रेसिस्टेन्टको एरियामा बेच्ने सिम्पल छ त कुनै दोधारै छैन त तर अहिले किन्ने बेलामा चाहिँ अहिले नेप्सेमा चाहिँ किन्नेको किन्ने अवस्था चाहिँ छैन है अहिले मार्केट अहिले अब त भन्नेहरूको लागि चाहिँ फिफ्टी फिफ्टी हुने सम्भावना छ क्या हामी कहिले पनि फिफ्टी फिफ्टीमा चाहिँ भर्छ दोदरमा नहुनु होला कम्तीमा पनि सत्तरी पर्सेन्ट अस्सी पर्सेन्ट चाहिँ माथि मार्केट माथि जान्छ अनि मात्रै बाइङ बाइङ देखिन्छ त्यही कारणले गर्दाखेरि चाहिँ अब कसैले चाहिँ अब त्यत्तिकै अब बाई है भन्ने बित्तिकै अब कसैले त्यत्तिकै भने भन्दै उहाँहरूलाई पनि अब फिक्स भएको हुँदैन है त किनकि हामीले ट्रेन्डलाई फलो गर्ने हो भने हामी ट्रेडर्स हो ट्रेन्ड लाइनलाई फलो गर्नुपर्ने हुन्छ कम्तीमा पनि यो यो सेक्टरमा आउने सम्भावना एकदमै उच्च रहेको कारणले गर्दाखेरि मान्ने हो भने चाहिँ किन्नु होला अलिकति विचार गरेर चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति होसियार गर्नुपर्ने हुन्छ है त हामीले चाहिँ तपाईँलाई मार्केट बढ्छ जस्तो लाग्छ भनेर किन्नुभयो भने त थाहा छ नि मार्केटले लगाइदिन्छ एभरेजिङ <laughs> गर्ने होइन अब एभरेजिङ भन्दा पनि स्टप लसतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ ट्रेड गर्नुहुन्छ भने चाहिँ एभरेजिङ गर्दा चाहिँ एभरेजिङ चाहिँ कहिले नगर्नु भन्छु म चाहिँ ट्रेड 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 गर्दै हुनुहुन्छ भने एभरेजिङ चाहिँ नगरेकै भेटेर है त यहाँ हल्का पोजिटिभ लिन खुवाउँछु अब हेरौँ है त यो पचहत्तरलाई लाइनलाई क्रस गर्छ कि गर्दैन ट्रेनलाई फ्रेन्ड बनाउनु पर्यो है त हामीले चाहिँ ट्रेनलाई फ्रेन्ड बनाउनु भयो भने चाहिँ एकदम रमाइलो हुन्छ नत्र चाहिँ फेरि सहा सक्छ त्यही कारणले गर्दा अलिकति बिकेयरफुल हुनुपर्छ है त म पनि अब कार म अलिकति कारोबार गर्ने भएको कारणले गर्दा लाइफ पनि आइरहेको हुँदैन त्यति साह्रो किनकि आफै आफै ब्याङ्क सेलिङ गर्नुपर्नेछ लगभग सिक्स्टी फाइभ फिफ्टी सिक्स यहाँबाट बढ्छ जस्तो गरेर छ म चाहिँ भर्षक सेल्सतिरै सेलतिरै ध्यान दिन्छु है त अब म पनि लगभग कति सिक्स्टी सेभेन सिक्स्टी सेभेनमा छ मेरो तिस्कि तिस्किता एभरेजमा हालिदिएको छु मैले लगभग अहिले कतिमा छ सिक्स्टी थ्री सिक्स्टी थ्रीहरू त एकदमै लो नि हो आजको लो हेर्ने भने त लगभग सिक्सटी थ्री यही एरियामा छ यहाँ हल्का एउटा पाँच मिनटको क्यान्डलमा हेर्ने भने चाहिँ हल्का पोजिटिभ देखाइदियो देखाइरहेको छ अब यसलाई हामीले इन्डिकेटर्समा हेर्ने हो भने चाहिँ आरएसआई यो हेरिराख्नु त पर्दैन त्यही पनि आरएसआईमा हेर्ने भने हल्का पोजिटिभ गर लगभग यो मिड ट्रेनमा ल फिफ्टी टू क्रस गर्न मानेन यता यसलाई विथ एमएलले हेरिदिनु सकिन्छ कुनबाट हेर्नुहुन्छ मैले यसलाई यहाँबाट हेरिहालेँ त म आफै किनबेच गर्दैछु होइन मैले अरूलाई बेच भनेर म त त तपाईँको हिसाब छ अब तपाईँ तपाईँमा पर्छ किन्ने हो कि बेच्ने हो अब मैले यहाँ किनबेच भनेर पनि नकिन्नु होला यो आ यो मेरो आफ्नो ट्रेड हो अब मेरो आफ्नो पोइन्ट अफ भ्यू हो अब सबैजना साथीहरूले अब यसएच सेल गर्नुभयो त भन्नुभएको छैन अहिले गरेको किनकि दुई सयको स्टप्लस छ मेरो दुई सयको स्टप्लस छ होइन ए दुई सय एघारको बाइक छ मेरो दुई सय एघारको छ दुई सय दसको स्टप छ यदि दुई सय दस पनि दुई सय पनि कटो भने चाहिँ एक सय अस्सी आउने दुई सय अस्सी भनेपछि लगभग एक सय नब्बे एक सय समथिङ त्यही हारारीमा आउँछ क्या एक सय अस्सीसम्म आउन सक्छ होसरी गर्ने हो क्या जहिले पनि स्टप प्लस एभरेज गर्ने होइन है ट्रेड गर्दाखेरि एभरेज गर्ने कोसिसै नगर्नु एभरेजिङ गर्नुभयो भने घाटा हुन्छ एभरेजिङ गर्ने हो भने अठार सयतिर गर्ने उन्नाइस सयतिर हल्का गर्ने जस्तो हुन्छ नत्र यो बिचको सेक्टरमा चाहिँ एभरेजिङ होइन त्यति मात्रै भन्न खोजेको यो अहिले पुरै पुरै अहिले पुरै पुरै क्रिप्टो नै अहिले क्रिप्टो करेन्सी अथवा इन्डियनको इन्डियनको पनि मार्केट घटिरहेको छ अहिले हेर्ने भने विश्व बजारको मार्केटै डाउन फर्ममा छ यो हेर्ने भने युएस डलरको करेन्सी इन्डेक्स डिएक्सवाईको हेर्ने भने पनि एकदमै डाउन छ अब क्रिप्टोको क्रिप्टो क्रिप्टोको अब छोडिदिनु यो एप्पलको लगभग नेटफ्लिक्सहरूको पनि सबै मार्केट डाउन छ अहिले विदेशीको पनि हेर्नु न हालत कस्तो छ यहाँ हेर्नु त ट्रेन ट्रेनलाई चाहिँ अब यहाँ हेर्नुपर्ने हुन्छ अब यहाँ धेरै इन्डिकेटर्सहरूले चा, चाहिँ ब्रेकआउट गर्न छ यहाँबाट चाहिँ मार्केटले हल्का लिन खोज्यो किन अझै माथि जाने सम्भावना छ कतिसम्म माथि जान सक्छ भनेर चाहिँ हुन्छ भने चाहिँ यो लाइनमा टच गर्न सक्छ है त भन्ने भएको छ है त यो एरियामा यो एरियामा चाहिँ छुन सक्छ कि भनेर थोरै एउटा मार्केट लान सकिन्छ सो यहाँ एन्ट्री चाहिँ यहाँ हुन्छ है त लगभग अब नेपालमा त त्यो कन्डिसनै छैन नेपालमा त कन्डिसन हुन्छ हुने नै छैन मार्केटमा हेर्नु त पोजिटिभ भन्दा पनि नेगेटिभ हाइप छ क्या अहिले नेगेटिभ हाइप छ भन्न खोजेको उन्नाइस सयतिर जान सक्ने सम्भावना हाइछ यहाँ कसो भन्दाखेरि चाहिँ अब मार्केट यो हो कि यो एरियामा आउन सक्ने सम्भावना छ अब आएन भने के गर्ने त भन्दाखेरि आएन भने ठिकै छ त मार्केट आएन भने दुई हजारको सेक्टरतिर एन्ट्रीमा एन्ट्री मार्नु न एक्काइस सयको टार्गेट राखेर सिधै हो यो बिचमा किनेर चाहिँ ओजलमा नपर्नु होला भन्न खोजेको मात्र यस्तो बिचमा किन्नुभयो भने कहिलेकाहीँ मात्रै हो भाग्यलाई साथ दिनु पऱ्यो अब यो चाहिँ त्यति भाग्यले साथ दिनु पऱ्यो है अब भाग्यमा विश्वास आप, होइन आफ्नो आफ्नो कर्ममा विश्वास राख्नुहुन्छ भने कर्ममा अथवा ट्रेनलाई चाहिँ फ्रेन्ड बनाउनुहुन्छ भने ट्रेड गर्दाखेरि चाहिँ ट्रेन ट्रेन लाइनलाई फलो गर्नुहुन्छ भने अहिले बाहिरको सिग्नल चाहिँ छैन यो मैले मात्रै भनेको होइन प्राय जसलाई जसलाई सोध्नुहुन्छ भन्दा हुन्छ सबले आफ्नै आफ्नो तरिका हुन्छ म चाहिँ अहिले चाहिँ किन्नको लागि चाहिँ त्यति साह्रो भएन एउटा दुई हजारको एउटा सपोर्ट एरिया थियो त्यहाँ हल्का लिन सक्नुहुन्थ्यो तर त्यो क्रस गरौँ भने चाहिँ स्टप स्टप्लस चाहिँ दुई अस्सी समथिङमा हुन्छ है त तर नेपालको कन्डिसनमा हेर्ने भने चाहिँ आउँदैन नि त हामीलाई थाहा छ था तिन चार दिनमा मात्रै मार्केट आउँछ मेरो चाहिँ आएको छ यहाँ हेर्ने भने मैले अस्ति लिएको छु एसएसएचएल दुई सय आठ छ स्टप्लस लाउँ कि भन्ने भएको चाहिँ डर चाहिँ भएको छ तर यो खासै यसको चाहिँ किनकि सबभन्दा लोमा छ क्या अब लोमा छ यानि कि कस्तो छ भन्दाखेरि चाहिँ जस्तै युपिसिएल त युपिसिएल तल आयो भने कहाँसम्म तल सक्छ भनेर थाहा छ नि त हामीलाई हेर्नु त दुई सयसम्म आउनसक्छ अथवा एक सय अडसट्ठीसम्म आउनसक्छ तर एसएसएसएचएचएलको चाहिँ यस्तो कन्डिसन छैन कि मैले भन्न खोजेको चाहिँ यसको चाहिँ सबभन्दा तल अब यसले तल आफ्नो आफ्नो बनाउनु पर्छ क्या हेर्नु त एसएचएचएल चाहिँ अब तल आयो भने कहाँसम्म आउँछ भन्दाखेरि लगभग यो एरियामा छ त्यही कारणले मैले नबेचेको मात्रै हो होइन जस्तै अब अरू युपिसिएल एनएचपिसीहरूको त तल पनि छ नि त त तल आयो भने अझै तलसम्म गएका कम्पनीहरू छ नि त तिनीहरू त हो किन तिनीहरूलाई त त्यहाँ हेरेर पनि मान्छेले डराउँछ नि त हो यहाँ यहाँ बेच्ने तर यसको चाहिँ यहाँबाट हेर्ने हो भने चाहिँ लगभग यसले अर्कै इतिहास आफै इतिहास कोर्नु भएको कारणले गर्दा दुई सयभन्दा तल आयो भने चाहिँ अलिकति समस्या पर्छ म स्टप स्टाप्लस चाहिँ दुई सयमा राखिरहेको छु अनि तल आएछ भने त्यो बेचेर चाहिँ बरु दस रुपियाँ तल आएछ भने फेरि म त्यहाँ किन्नको लागि चाहिँ रेडी हुन्छु तर अहिले तत्कालीन चाहिँ बेच्नको लागि स्टोर प्लस मेरो टार्गेटै आएको छैन यस्तो हो मैले कस्तो कसरी कस सोचेको थिएँ भन्दाखेरि चाहिँ एसएलएसएललाई चाहिँ दुई सय एघारमा किनेको दुई सय चालिसमा बेच्छु भनेर मैले सोचेको छु चालिस रुपियाँ जति प्रफिट अथवा होइन तिस रुपियाँ जतिको प्रफिट राखेको थियो घटो भने त्यही दस रुपियाँ घाटा होस् बढो भने तिस रुपियाँ यो नीति यो नीति चाहिँ अप्नाउनु पर्ने हुन्छ जिउनैमा पनि अब हामी के गर्छौँ भने अब म भन्दा पनि अब म पनि त्यही गरेको त्यही गल्ती गरेरै आएको दौडाएको मैले पनि धेरै अनुभव छ ममा पनि र तपाईँहरूले पनि त्यही गल्ती चाहिँ गरिराख्नु भएको हुन्छ क्या कतिले चाहिँ अब किन्नुहुन्छ अलिकति त्यो घटो भने बेच्ने होइन क्या तपाईँहरू चाहिँ अब त्यही किताब चाहिँ फेरि किनिधिहाल्नुहुन्छ अनि फेरि थप्नुहुन्छ क्या फेरि किन्दै फेरि त्यही किताब चाहिँ थप्दै थप्दै घाटा घाटा चाहिँ हुनुहुन्छ बरु निस्केर चाहिँ हेर्नको लागि चाहिँ बरु अह अहिले मार्केट कस्तो छ भन्दा अहिले कसैले सोच्दा चाहिँ सोच्ने हुन्न क्या तपाईँहरू ए बढला नि त बढ्ला नि त भनेर बसिराख्नु भएको छ अहिले सबैजना प्रायःहरू बढ्ला नि त नि त भन्नुभएको छ घाटामा हुनुहुन्छ तर अब यहाँबाट चाहिँ निस्किन्छु निस्किने भनेर चाहिँ भर्ष कम मात्राले म है म यहाँबाट यो मार्केट चाहिँ अहिले मलाई डर लाग्यो म निस्केर चाहिँ तल वेट गर्छु यदि मार्केट तल आएन भने माथिमा बरु किन्न खोज्छु भनेर त्यो आँट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म त्यति आँट भएन भने चाहिँ तनावमुक्त तनावग्रस्तै हुन्छ मार्केट <laughs> पर्छ पर्छ तपाईँको चाहिँ अब इन्डियामा के अरे विश्वयुद्ध हुन्छ भन्दैमा नेपालमा इफेक्ट पार्ने होइन धेरै निफाकमा इफेक्ट पर्छ केही केही विदेशी विदेशीको विदेशकोमा हेरेर पनि यता केही असर चाहिँ पर्छ है त तिनीहरू चाहिँ एउटा एउटा उयो नै हो यो चाहिँ एउटा रुल्सै हो भन्दा पनि हुन्छ अब तपाईँलाई चाहिँ अब हाम्रो त एउटा भनौँ न एउटा बिजनेसमा त तपाईँको डिमान्ड र सप्लाई पनि त छ नि त आयात र निर्यात पनि छन् होइन तपाईँको पेट्रोल भाउ फेरि महँगाई बढ्न सक्छ नेपालमा महँगाइ भयो भने तपाईँलाई पैसाको अभाव हुनसक्छ त्यो सिचुएसन्स पनि धेरै इन्डिकेटर्सहरूमा पऱ्यो भने चाहिँ असर गर्छ है त युक्रेन र युक्रेनको रुसको रु फाइट पऱ्यो भने चाहिँ अरू देशलाई यति देशलाई चाहिँ असर मात्रै गर्छ अरू देशलाई चाहिँ गर्दैन भन्नु सर जस्तै हो जस्तो लाग्छ मलाई चाहिँ अब त्यो चाहिँ बुझ्नु पर्यो असर गर्छ असर गर्छ डेफिनेटली असर गर्छ मार्केट मार्केट त्यही मार्केटमा चाहिँ धेरै असर गर्न सक्छ नेपालीको मार्केट किन छैन र भन्ने एकदमै छ इन्भेस्टहरू धेरै छ मार्केट आ, Uh, के हुन्छ भने uh, त्यो वान सोल्युसन वान पर्सेन्ट अफ सोलुसन भन्ने एउटा बुक छ है मलाई मनपर्ने बुक पनि छ त्यो बुक भर्ष पढ्न सक्नुहुन्छ एकदम मजाको छ कि वान पर्सेन्ट सोलुसन भन्ने बुक चाहिँ मेरो फेभरेट फेभरेट त अरू नै छन् तर त्यो पनि एकदमै पार। मन परा मैले भर्खरै पढेर त्यो कम्प्लिट गरेको बुक हो मजा आएको छ किनेर पढ्न सक्नुहुन्छ <laughs> रहेछ आज दुई दिन पोइन्ट बढ्ला मजाले भन्नुभएको थियो त भन्नुभएको छ अस्ति त दुई दिन दुई दिन त तिन पोइन्ट बढ्दा मजाले भन्नुभएको थियो त भन्नुभएको छ दुई तिन पोइन्ट भन्नाले के भन्नुभएको पुरै बुझिनँ मैले ट्रेन अनुसार चल्नुपर्छ है मार्केटमा ट्रेनअनुसार चल्नुपर्छ है त छोड्नु छ तँ मैले यहाँ भनेर पनि अब त्यो काम छैन मैले त्यो डिस्क्राइब न नजाने गाउँको अब बाटै नसोक्नु भने जस्तै हो त्यो चाहिँ अब मैले यहाँ डिस्क्राइब गरिनँ है त त्यो त्यो अब अरू बाहिरको अब के कुरा गरौँ हामी अहिले ठिकै छ अब नाइन्टिनतिर लिने कि भन्ने प्लान डेफिनेटली सिक्सटी फोर सिक्स पोइन्ट नाइन्टी आज एउटा हाई जान्छ र बेच्ने भने अघि हाईमा लगभग बेच्न खोजेको त्यो एडजस्टै भएन लगभग त्यहाँ म अलिकति चुक्यो भन्दा मेरो चाहिँ किनिएन लगभग उत्तिकै भए पनि मेरो चाहिँ आएन क्या त्यहाँ अनलकी भए म त्यहाँ हल्का सेभेन्टी टूमा अनलकी फिल भयो म आफूले मेरो चाहिँ मेरो लगभग मैले अलिकति ढिलो उयो गरेछु मेरो चाहिँ चे म्याचिङै भएन घट तिमीबाट घट्न थालिहालो गाह्रो भयो मलाई चाहिँ आज लगभग ब्रेकआउट के गर्ला अब यहाँ हेर्ने भनेर चाहिँ अब यो एउटा हाई लिन थियो र यो हाईमा बेच्न खोजेको मैले यहाँ हाल्न खोजेको भएन कि अब एउटा हाई लिन छ कि भनेर वेट गरिराखेको छौँ जहाँसम्म लाग्छ दुई बजीसम्म चाहिँ भएछ भने म चाहिँ सेलै गरिदिन्छु नत्र यसो यस्तो तरिकाले चाहिँ यस्तो तरिकाले चाहिँ तरिका सेयर मार्केटमा कमाइँदैन है त यो नत्र यो लस जान्छ हेरिराख्नुभन्दा बरु निस्किएर निस्किएर चाहिँ तलै अलिकति कुर्नु बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ त्यही अप्सन चाहिँ बेस्ट अप्सन हुन्छ अहिलेको अवस्थामा त्रिसठी चौसठी पैँसठी छैसठी सडसठी सडसठीमा राखिदिएको छ भने यो मेरै हो यो यो चाहिँ मेरै हो है त यो तिस किता छ यो तिस किताको यसको लगानी चाहिँ अरू अरूबाट उठाउनु पऱ्यो मलाई यो सिबममा घटो भने पैँतिस पैँतिसतिर आउनसक्छ यदि उन्नाइस सयतिर आएछ भने शिवम छ सय पैँतिसतिर आउनसक्छ त्यो बिस तिस रुपियाँको म अलिक डर लाग्यो मलाई चाहिँ निस्किएर चाहिँ अरू कम्पनीमा चुज गर्न खोजेँ मात्रै हो भने चाहिँ अनि बेच्नु पर्थ्यो नि त रापति त तपाईँ त हाम्रो ग्रुपको होइन कि सुरज सर जस्तो लाग्छ मलाई सुरज सर कि हेर्नु भएन ग्रुपमा मैले अलरेडी नोटिस भएको जस्तो मलाई प्राइभेट सोधिराख्नु भएको थियो धेरै सरहरूले आराज के भन्नुभएको छ यो राप्तीको त मैले सेल्स भइसकेको छ है सेल गर्नु नि भनेको छ है मैले चाहिँ यो लगभग मैले टिकटकमा पनि हालेको छु होला मैले टिकटकमा पनि अलरेडी अलिक खासै हुन्छ टिकटक बिहान भन्ने जस्तो पनि सुनिरहेको छु <laughs> ठिक छ यो कम्पनी भर्सक्छ अहिले पनि हेर्ने भने चाहिँ अहिले पनि म चाहिँ सेल्स नै देख्छु है त रिक्स हो हुन चाहिँ अब यो कम्पनी किनेर यो कम्पनी बेचेर चाहिँ चा, बरु अरू सेक्टर छ अहिले एकदमै राम्रो राम्रो कम्पनीहरू छन् ती कम्पनीमा लगानी अथवा सपोर्ट एरियामा छन् कि त्यस्तो कम्पनी चाहिँ सपोर्ट एरियामा किन्नु चाहिँ राम्रो हो त्यसमा दस रुपियाँ बरु स्टप प्लस लगाउने तिस रुपियाँ चाहिँ प्रफिट राखेर रा चाहिँ किन्नुभयो भने जित्न सक्नुहुन्छ यो नयाँ कम्पनी हो भन्न सकिन्न है त म भए चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि म भए त अस्ति नै बेचिसक्थेँ है अब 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 भयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब अहिले तनाव हुन्छ त्यही पनि ट्राई अलिकति वाच गर्थेँ भर्षक आजको हाईमै बेच्न कोसिस गर्थेँ कति हाई गएको छ अलिकति त्यहाँ हेरेर है त रातिको चाहिँ जे होइन जेबिएलबीको के भन्नुभएको छ जेबिएलबी मलाई जेबिएलबीको कस्तो छ भन्दाखेरि चाहिँ जेबिएलबीको चाहिँ आज पोजिटिभ देखाइन्छ थोरै लिन यसको चाहिँ कता कता डर भन्दा पनि यसको चाहिँ मार्केटमा हेर्ने भने लाई चाहिँ को, चा। को, को, मा ला को इतिहास हेर्ने हो अथवा मार्केट हेऱ्यो भने चाहिँ यस्तो यस्तो है त यो के गर्नु भन्दाखेरि आज नकिन्ने है त आज नकिन्नुहोस् कम्तीमा पनि छ सय छ सय पचास अथवा छ सय चालिससम्म हाल्छु भनिदिनुहोस् अहिले छ सय दस छ है त तपाईँको के थर्ट हुनुपऱ्यो भन्दा पनि यो कम्पनी चाहिँ म छ सय छब्बिस छब्बिस सय सरी छब्बिस सयसम्म उठाउन कोसिस गर्छु भनेर चाहिँ एउटा योजना बनाउनुहोस् अब जस्तै मैले के तपाईँले के टेक्निक अप्नाउनुहोस् जेबिएल लिनु छ मलाई मैले के गर्नु पर्यो भन्दा म छब्बिस सयमा किन्छु भनेर प्लान गर्नुहोस् अब अहिले मार्केट घट्ला जस्तो गरिरहेछ सबले घट्छ घट्छ भनिरहेछ अहिले मा मार्केटमा हेर्ने एउटा फियर पनि छ उन्नाइस सयसम्म आइदियो भने त फेरि मलाई त गाह्रो हुन्छ छब्बिस सयमा हालेको मैले चाहिँ के योजना अथवा के माइन्ड सेट बनाउनु भने तपाईँले चाहिँ मैले चाहिँ अब छब्बिस सयमा किन्छु भनेर चाहिँ सोच्नु होला होइन छब्बिस सयमा किन्छु भनेर सोच्नुहोस् अब अब भोलिको दिनमा आज नकिन्नुहोस् भोलिको दिनमा हेर्नुहोस् भोलि मार्केट घट्यो भने तपाईँको डेफिनेटली डेफिनेटली तल आउँछ अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि अब भोलि पच्चिस सय पचास आउनसक्छ हो अब पच्चिस सय पचासको एउटा टार्गेट राख्नुहोस् अब पच्चिस सय पचास आएपछि चाहिँ किन्छु अनि मार्केट हेर्नुहोस् मार्केट बढेको छैन भने अथवा मार्केट बढ्न मानेन भने चाहिँ किनकि हामीले त्यसलाई छब्बिस सयमा किन्छु भनेर आँट बनाएको छौँ अनि हो त्यसरी गर्दै त्यसरी स्टेप बाई स्टेप तल गर्नुहोस् यदि मार्केट वात्ता बढ्छ भने तपाईँले पच्चिस सय पचासतिर अथवा पच्चिस सय कतिसम्म आउँछ तिखेर उठाउन सक्नुभयो भने ठिकै छ सक्नु भएन भने छब्बिस सयमा छब्बिस सय त अलरेडी हामी किन्छौँ भनेर बसिरहेको थियौँ छब्बिस सय हाल्दाखेरि केही फरकै भएन त्यसपछि टार्गेट छब्बिसैको टार्गेट त्यसपछि सत्ताइस सय अठाइस सय कति कति माथि जान्छ त्यो तरिकाले सोच्नुहोस् होला अहिले तत्कालीन चाहिँ किन्नु चाहिँ भन्दिनँ म चाहिँ अब रिक्समा लिनुहुन्छ तपाईँलाई चाहिँ बढ्छ जस्तो लाग्छ भने डेफिनेटली त्यो चाहिँ अब तपाईँकै सोच्छु है त गाई चाहिँ एघार पर्सेन्ट राज्य सर म <laughs> अब के भन्ने भन्ने अब अवस्थामै छुइनँ मार्केट हेरिराखे <laughs> <laughs> त्यही हो कतिजना साथीहरूलाई चाहिँ मार्केट घट्छ थाहा छ तर आँट लिन सक्नुहुन्न नि तँ पनि एउटा प्रब्लम तँ पनि एउटा सोलुसन <laughs> त्यो चाहिँ के प्रब्लम हो जस्तो लाग्छ मैले त्यो चाहिँ अब जस्तै तपाईँहरूलाई चाहिँ घट्छ जस्तो लाग्छ तर एउटा आर्ट एउटा डिसि डिसाइड लिन कतिजना साथीहरू भएको छ त्यसको चाहिँ मलाई अलिकति भनौँ न कता कता ओहो भन्ने चाहिँ हुन्छ क्या डर भन्दा पनि लिनु चाहिँ पर्छ स्टप प्लस त्यही भएर भन्छु स्टप्लस चाहिँ दुई हजारमा किन्छु उन्ना उन्नाइस सय दुई हजारमा किनेको सेयर चाहिँ दुई हजार पैँतालिसमा साठीमा बेच्छु भनेर त्यो आर्ट चाहिँ लिनुपर्छ क्या अब मैले यहाँ वर्षक सिकाउन खोजे मात्रै हो तपाईँलाई टिच गराउन मात्रै खोजेँ मैले मा चाहिँ अब कम्पनी यो किन तो किन भनेर भन्दिनँ है त त्यसो भन्यो भने मलाई समस्या पर्छ नेस्टो भन्नुभएको रहेछ अब नेस्टोको हल्का आइडियाले है त मैले नेस्टोको हेर्ने भने चाहिँ अब इतिहास साँची छ अब इतिहास साँची छ भन्नाले चाहिँ अब यसको के गर्न सकिन्छ भने एउटा यहाँ छ है उन्नाइस सय उन्नाइस सय एक्काइससम्म आएको कम्पनी हो अथवा उन्नाइस सयभन्दा तल आएको कम्पनी अझै तल मिल म्याचिङ गराउने भने यो कम्पनी लगभग पनि कतिसम्म आएको अठार सय पचाससम्म आएको कम्पनी एउटा यहाँबाट लिएको छ ब्रेक एउटा हाई हाई यहाँ गएको छ ल यो एउटा ब्रेकआउट गरेको छ यसको हाइएस्ट भनेको लगभग अहिलेको एरियामा छ है त यो एउटा सपोर्टको एउटा यो सपोर्ट किनकि भन्दा पहिलेको यहाँ यो र यो मानिम है त अब के गर्ने तपाईँले भन्ने हो भने यहाँबाट थोरै देखाइदिँदै दे? अब यो यो यो, यो रुल्स फलो गर्नुपर्छ है त तपाईँले अब यसको ट्रेन लाइनमा चाहिँ चार्ट गराउन मिलेन अब ब्रेकआउटको लागि मैले कहाँबाट तान्दिन अब यसको त छैन त्यही पनि यसलाई सानो मानेँ है त मान्नु चाहिँ यसलाई त्यति भ्यालिड चाहिँ मानिँदैन त्यही पनि अब हेर्ने भने चाहिँ यहाँबाट मान्दिउँ है त हामीले लु अब हाम्रो कम्पनी यहाँबाट अथवा तपाईँको प्राइस चाहिँ उन्तिस सय चाहिँ भन्दा तल आएछ भने अब आज तिन हजारमा जा डेफिनेटली छ उन्तिस सयतिर आएछ भने अथवा तिन हजार चाहिँ क्रस गरेर उन्तिस सयको एरियामा आएर चाहिँ ठोकिएछ भने अथवा मार्केट त्यतिखेर चाहिँ उन्नाइस सयवटा चाहिँ फेरि ब्याकअप आएछ भने एन्ट्री गरेको बेस हो अब यो हिजो अस्ति नै अब यो यत्रो डे बाई डे छ बेच्न सक्नु भएन डराउनु भयो अब त्यो त्यो अब के भन्नु त्यही पनि तपाईँको मार्केट चाहिँ लगभग अध्यय आएछ भने पनि एउटा उन्तिस सय उन्तिस सयसम्म आउन सक्ला कि किनकि त्यहाँ किनकि नेप्से पनि हेर्नु पऱ्यो त्यहाँदेखि नेप्से एक्काइस सयमा उन्नाइस सयमा डज हुनसक्छ होला उन्नाइस सयसम्म चाहिँ ब्याक हुनसक्छ किन उन्नाइस सयसम्म भन्दाखेरि चाहिँ अहिले हल्का फियर भइदिइरहेको छ मार्केट उन्नाइस सयसम्म आयो भने चाहिँ अलिकति गाह्रो पर्छ अहिले मार्केट हेर्नु नि त ब्रेकआउट गरेको थिएन अघि यहाँ ब्रेकआउट गरेको थियो यहाँ पाँच मिनट र पन्ध्र मिनटको चार्टमा हेर्ने भने चाहिँ यहाँ ब्रेकआउट देखाइरहेको थियो यहाँ हल्का ब्रेकआउट गर्ला कि भन्ने डर भएको थियो अनि यहाँ एउटा रेसिस्टेन्ट चाहिँ फेरि यहीँ थियो है त किन रेसिस्टेन्ट भन्दाखेरि यो यहाँ यहाँ हेर्नु पऱ्यो हामीले चाहिँ किन रेसिस्टेन्ट भन्दाखेरि लगभग यो एरियामा थियो क्या है यहाँ न त यो एरियामा लगभग यो एरियामा भनौँ थोक न अनि यो एरियामा त्यही भएर यो एरियाबाट चाहिँ ठग्न ठोगिन सक्छ भन्ने भएको त्यसरी ठोकेर तल डे बाई डे आज घटिरहेको छ अवस्था हेरिन्छ होल ओभरअल नेप्सेलाई हेर्ने भने पनि होल ओभरअल नेप्सेलाई एनालाइसिस गर्ने भने पनि यस्तै हालत छ नेप्सीको है त नेप्सेको लगभग यही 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 अवस्थामा कुदि कुदिरहेको छ यो यू, यो एरियामा ठोकिन सक्ने सम्भावना छ किनकि भोल्युमले पनि साथ दिइरहेको छैन पहिले यत्रो भोल्युम थियो अहिले भोल्युम पनि एकदमै डिक्रिज भएको छ हामीलाई हेर्ने भने पनि डेढ अर्बको पनि मजाले कारोबार नहुने अवस्था देखिन्छ सो त्यही कारणले गर्दाखेरि चाहिँ भर्सक बाइक बाइक चाहिँ म त्यति साह्रो देख्दिनँ बाइकको लागि चाहिँ म भन्दिनँ पनि बाइकको लागि यदि आएछ भने अलिकति इन्डिकेटर्सहरूले साथ दिएछ भने गर्नु होला अब यो नेस्टोको चाहिँ अब के गर्नु भन्दाखेरि अब अलिकति रिस्क लिन सक्नुहुन्छ भने चाहिँ डेफिनेटली थोरै चाहिँ यदि आइपिओ परेको थियो भने चाहिँ म चाहिँ बेचेर चाहिँ दुई सय रुपियाँको कम्पनी अब अरू सेक्टरतिर चाहिँ लगानी गर्थेँ हुन त अब यो कम्पनी यत्रो गएको थियो तिस सयसम्म चाहिँ बेच्ने खालको कम्पनीहरू चाहिँ हेर्नु त यत्रो घटेको रहेछ म घटेको कम्पनीहरू हेरिदिइहाल्नुपर्छ कि त राखेरै काम छैन म फवाट कि जेपिएल भन्नुभएको छ अब फर्ट र जेबिएल फवाट भनेको अब अहिलेको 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 होइन अब फवाट भनेको फवाडको हेर्ने भने त अब तपाईँको अहिलेको कम्पनी होइन नि यी कम्पनीहरू फवाड एकदमै धेरै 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 हेर्ने भने फाट र जेबिएल बी हुन त उस्तै उस्तै हुन् अब मलाई दुइटै मनपर्छ नमनपर्ने तर डिभिडेन्ट हिस्ट्रीले हेर्ने भने फाड पनि एकदमै राम्रो छ है त फवाडलाई ध्यान दिन चाहिँ सकिन्छ फवाटमा मान्छेहरूको कारोबार पहिल्यैदेखि नै भएको कारणले गर्दाखेरि चाहिँ फर्ड नट ब्याट भन्न चाहेँ तर रिक्स लिने हो राम्रो गर्ने अब कति अब भर्खर त जेबिएलबीको त के भन्नु अब मैले तर जेबिएलबीमा चाहिँ ट्राई गर्न चाहिँ सकिन्छ उस्तै हुनु ठिक ठिकै लाग्छ मेरोमा चाहिँ एउटै एउटै उस्तै उस्तै लाग्छ है त कुनैलाई कम्पेयर गर्नै सक्दिनँ म चाहिँ खोइ त हो मेरो म्याचिङ भएन कि के हो बैसठी ल अब सर्ट सिक्सटी सेभेनमा पनि गएन भने त हुन्छ तर दुई बजीसम्ममा चाहिँ हल्का एउटा फक्चर चाहिँ आउँला कि भन्ने एउटा सानो आशय छ चा, नआउने चाहिँ होइन एउटा सानो आशय गरेको छ त छैन हौ यस्तै हेर्नु त ट्रेन आजको कुदिरहेछ मार्केटले क्रसै गर्न मानिरहेछ न हल्का अलिकति ल्याउन खोज्छ भने गर्दैन यस्तोमा त अनि कसरी कारोबार गर्नु होइन त त्यहाँदेखि म रिक्से लिन्छु हल्का आज फिफ्टी पर्सेन्ट चाहिँ फिफ्टी पर्सेन्ट भन्दा नै म पुरै सर्ट आउनै आँटेको छ एउटा राख्न खोजिरहेको छु त्यो भने एसएचएसएललाई चाहिँ चा राख्नै पर्छ चा किनकि मेरो स्टप स्टाप्लस भनेको दुई सय छ यो कम्पनी चाहिँ म हल्का राख्छु यो कम्पनी चाहिँ दुई सय दुई सयको एउटा स्टाप्लस छ टार्गेट माथि नै थियो हाम्रो हेरौँ लेट्सी यदि अब यो कम्पनी दुई सयबाट चाहिँ फेरि बुम कहिदेछ भने फेरि म दुई सय दसमा चाहिँ किन चाहिँ छोड्दिनँ डेफिनेटली दुई ससतिर चाहिँ म एन्ट्री चाहिँ मार्छु है त यो कम्पनीमा त्यसरी बुझ्नु पऱ्यो क्या त्यसरी चाहिँ हात लाउनु पऱ्यो कि हामीहरूले चाहिँ त्यही कम्पनी चाहिँ फेरि थपेको थपेको गऱ्यो भने चाहिँ अलरेडी घाटामा हुनुहुन्छ अझै घाटामा हुन्छ कि स्टप स्टाप्लस लाउने चाहिँ एकदम बानी बसालौँ मेरो ग्रुपका साथीहरूले चाहिँ त्यही त हो अहिले सेल्सकै छ हो अहिले सेल्सकै छ अब के भन्नु अब यहाँ इन्डिकेटर्स यहाँ अब ट्रेन्ड लाइनलाई फलो गर्ने भने चाहिँ सपोर्टको एरिया छैन कि यहाँ न त अब सपोर्टको एरिया भनेको यहाँ छ है अब कतिजना साथीले बुझ्नुहुन्छ सपोर्ट कि सपोर्ट एरिया अब बुझ्नुहुन्न अहिले सपोर्टको एरिया तल छ कि उन्नाइस सय लगभग उन्नाइस सयको छाँटकाटमा छ अब यो बिचबाट कहिलेकाहीँ फर्किन सक्छ नफर्किने होइन प्रायः फर्किन सक्छ त्यो चाहिँ अब के हुन्छ भने यस्तोमा अब लगानी गर्नु भनेको चाहिँ अब यो यो चाहिँ अब त्यतिकै भाग्यलाई साथ दिएको भनेर मात्रै हो त्यो चाहिँ अब त हामीलाई थाहा हुँदैन नि त कहिलेकाहीँ चाहिँ पर्न पनि सक्छ नपर्न पनि सक्छ भन्ने हुन्छ तर यहाँ यहाँ पुगेपछि चाहिँ पर्न सक्ने सम्भावना एकदमै यहाँ किनियो भने चाहिँ बरु होइन यहाँ किनियो यहाँ किन्ने छ भने चाहिँ बरु बढ्ने सम्भावना चाहिँ एकदमै हाई हुन्छ सत्तरी अस्सी पर्सेन्ट चान्स हुन्छ बढ्न सक्ने यहाँ भने चाहिँ फिफ्टी फिफ्टी यहाँबाट बढ्न पनि सक्छ घट्न पनि सक्छ यो अवस्था चाहिँ त्यस्तो अवस्था हो कि त्यही कारणले गर्दाखेरि चाहिँ भन्न खोजेँ अब अरूले त त्यही भाग्य नै भन्छ नि त सर हामीलाई थाहा छ नि त हामी त कहिले हामीले त ट्रेन लाइनमै चल्छौँ हामी भर्ष ट्रेड जहिले अब मिस्टेक यो चाहिँ भुल्नु भयो होला क्या हामीले चाहिँ त्यही कारणले भन्छ क्या जसले पनि भनिन्छ अथवा भन्ने एउटा रुल्स चाहिँ छन् एउटा एउटा थियो गएको मतलब अहिले भन्छ सबले भन्छन् नि डोन्ट ट्रेड एगेन्स्ट द ट्रेन्ड भनिन्छ नि त होइन सो so, डोन्ट ट्रेड एगेन्स्ट द ट्रेन्ड हो यो रुल्स फलो गर्ने हो सबले प्रफिट हुने सम्भावना एकदमै हाई हुन्छ अब यहाँ लियौँ भने चाहिँ हामीले ट्रेनको ट्रेनको गलत गलत गऱ्यौँ कि जस्तै यहाँ किन्यौँ भने चाहिँ अब ट्रेन ट्रेन लाइनमा चाहिँ हामी यहाँ किन्यौँ भने चाहिँ के भन्छ भने तिमीले गलत ठाउँमा किनिराखेको छौ है भन्छ क्या सिधै हो अब हामीले त ट्रेन लाइनलाई फलो गरेको छौँ यहाँ किन्यौ भने सही हुन सक्थ्यो भन्न हुन्छ क्या यो एउटा दुई हजारको एरियामा चाहिँ एउटा किन्न सक्यौँ भने हल्का यहाँ सपोर्टको एरिया थियो नि त यहाँ अलिकति सही हुन सक्थ्यो है तिमी भन्न खोजेको अब तपाईँको यहाँ किन्यो भने चाहिँ सजिलो हुन सक्थ्यो अब यसको रुल्स के छ भने यो यसको रुल्स के छ भने यहाँ किन्ने यहाँ बेच्ने क्या ट्रेन हाम्रो ट्रेन लाइनको फलो किन्यो भने यहाँ यहाँ किन्ने यहाँ बेच्नको लागि रेडी हुने हामीले अनि से अनि त्यसपछि यहाँ किनेको मार्केट तपाईँलाई घट्छ जस्तो लाग्यो भनेपछि यहाँ बेच्न यहाँ बेच्नको लागि यहाँ स्टप लस लाउनको लागि रेडी हुनु पऱ्यो क्या हामीले अब हामी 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 हामीसँग त्यो आँटै छैन धेरै साथीहरूसँग त्यो आँटै आउँदैन बेच्नको लागि मनै मान्दैनन् यहाँ अब यसो भन्छ यहाँ कस्तो कस्तो राम्रो रुल्स छ कि अनि हामीले अलिकति फलो नगरेर मात्रै हो के भन्छ नि लु अब यहाँ यो बिचमा चाहिँ नकिन्ने भन्छ मार्केटलाई यहाँ किन्नको लागि नकिन्ने भन्छ है त यो अब एरियामा अब अहिले कतिजनाले किन्नुहुन्छ अब तँ अब भनौँ न एउटा भाग्यले साथ दियो भने मात्रै हो अब तँ तर ट्रेनको आइसो भन्छ नि यहाँ किन्नुहोस् होइन के भन्छ यहाँ किन्नुहोस् फाइदा यहाँ राख्नुहोस् यहाँ किनेर यहाँ बेच्ने एउटा आँट बनाउनुहोस् भन्छ ल ठिक छ अनि यदि यहाँ किनेको अब हामी जहिले पनि त राइट हुँदैनौँ नि त अब हामी जहिले पनि अब सही हुँदैनौँ नि त तर अनि गलतको लागि पनि सचाउनको लागि दिन्छ नि त मार्केट कति तल आउन आउनसक्छ भन्दाखेरि इ अठार सौमा कहाँ छ भन्दाखेरि मार्केट यहाँ आउनसक्छ यहीँ त अब फेरि अठार सयसम्म चाहिँ के नआउला त आउन सक्छ नि त होइन सो उन्नाइस सयमा किन्नु भन्छ डेफिनेटली उन्नाइस सय एरियातिर चाहिँ तपाईँले चाहिँ लगानी गर्न सक्नुहुन्छ है अथवा रिक्स दिन सक्नुहुन्छ है सेयर मार्केट त पनि रि रिक्सी छ तर यो ठाउँमा रिक्स लिँदा चाहिँ अलिकति कम रिक्स हुन्छ भन्न खोजिया मात्रै हो त्यति मात्रै हो, हो। ओ, अब यहाँ किनेको हामीले उन्नाइस सयमा किन्यौँ भने चाहिँ फेरि उन यदि अठार सय असी क्रस गरेछ भने यहाँ बेच्नको लागि रेडी हुनु पऱ्यो क्या किन भन्दाखेरि चाहिँ अठार सयसम्म मार्केट आउन सक्छ भन्छ ओ, तेसे, तेसे, हो अब हामीले चाहिँ कहिले काहीँ चाहिँ अब यहाँ किन्ने बित्तिकै मार्केट माथि गएछ भने चाहिँ फेरि दुई हजारमा बिचमा पनि रेडी हुनु पऱ्यो अब दुई हजारदेखि माथि गएछ भने त्यसरी दुई हजार साठी त्यस्तै त्यस्तै सिम्पल छ फलो अब यो बिचमा किन्ने साथीहरूको लागि चाहिँ मैले भन्न खोजेको अथवा यो बिचमा किन्नुहुन्छ भने चाहिँ तपाईँहरू कहीँ न काहीँ बिचमा हुनुभयो कि बिचमा हुनुभयो तपाईँको चाहिँ जस्तै घर घर वरिपरि एक्सिडेन्ट भएको भए सबले देख्न सक्थ्यो अथवा तपाईँ बच्न चाहनुहुन्छ हुन्छ बिचमा पर्नु पर्नुभयो भने चाहिँ तपाईँको यहाँ बिचमा हो भने त माथि माथि गयो भने पनि तपाईँलाई खासै फाइदा हुँदैन यो समस्या यहाँ छ माथि बिचमा किन्नुभयो भने फाइदा भयो भने धेरै हुँदैन अनि फाइदा धेर भयो तपाईँ बिचमा किन्नुहुन्छ जब कतिजना साथीहरूले सबैले बिचमा किन्छन् अनि बिस रुपियाँ दस रुपियाँ पाँच रुपियाँ बढ्छ पन्ध्र रुपियाँ बढ्छ अनि के बेच्नु हो जब पन्ध्र रुपियाँ त बढो कम्ती यहाँ तिस रुपियाँ बढोस् न भन्दाखेरि तिस रुपियाँ बढ्दैन किन बढ्दैन भन्दा रेजिस्टेन्ट यी नजी माथि छ हो तर यदि तपाईँले चाहिँ बाई चान्स यहाँ लिनुभयो भने तिस रुपियाँ बढिदिन्छ नि तिस रुपियाँबाट बेच्न पनि मजा आउँछ नि त होइन त्यो चाहिँ बुझ्नु पऱ्यो यी यस्तो कुराहरू चाहिँ याद गर्नु होला वर्षक तपाईँहरूले चाहिँ कारोबार गर्दा का अहिले मार्केट डाउनै हुन्छ म चाहिँ म चाहिँ अलिकति सेल नै गर्छु किनकि उन्नाइस सयतिर आउँछ कि भन्ने भएको छ अब यदि मार्केट अब स्किनको लागि मैले आज बेचेँ भोलि बढो भने त्यही अनुसारले चाहिँ स्ट्राटेजी अप्नाउनु पर्ने हुन्छ तर भोलि भोलि एउटा ग्रिन बनाऊ भन्दैमा मार्केटमा फेरि बजारमा एउटा ग्रिन भयो भन्दैमा ड्यामै किनिहाल्ने पनि होइन त्यसलाई भ्यालिड गर्छ गर्दैन यसको मतलब चाहिँ यदि मार्केट माथि नै जान्छ जस्तो लाग्छ भने पाँच दस रुपियाँ चाहिँ बढी हाल्दै पनि केही हुँदैन है त भन्न खोजेको मात्रै हो त्यही भएर सपोर्ट डेटीमा हेर्नु होला राज राजे सरले आफू त पुरै एकाउन्ट क्लियर गर्ने मान्छे हो जान्ने मान्छेले यही हो जान्ने मान्छेले ट्रेन्डलाई फलो गर्ने मान्छेले क्लियर गर गरेर बसिराख्नु भएको छ धेरै साथीहरूले अब नजान्ने अब हामी अब एभरेजिङ गर्ने मान्छेहरूले चाहिँ अब त्यही कुरेरै बस्छ अब जिन्दगी त्यही छ अब एभरेजिङ गर्छु भनौँ अनि यसो हेरौँ भने यति घटेको छु कहाँ बेच्नु भाउ भन अनि माथि जाला नि त अब तल किन्छु नि भनौँ फेरि तल किन फेरि तल आइदिन्छ लुज्जा अब चाहिँ स्वा <laughs> त्यही हो जस्ट तपाईँहरूलाई एउटा नलेज नलेजको मात्रै हुन्छ एउटा नलेज तरिकाले भन्छ तपाईँहरूलाई चाहिँ एउटा कम्पनी यही किन्नु न भनेर चाहिँ मैले भन्दिनँ पनि अहिले तत्कालीन चाहिँ त्यसको लागि त हाम्रो ग्रुप छँदैछ चा, ग्रुपमा हुनुहुन्छ ट्रेन योर फ्रेन्ड या डेफिनेटली ट्रेनलाई साथी बनाउने मलाई पनि होइन तपाईँहरूले तपाईँले यो यो ट्रेन यहाँ मेरोमा पनि यही चार्ट देखाउँछ चा, तपाईँकोमा पनि यही चार्ट देखाउँछ चा, यो चार्टलाई फलो गर्नुहोस् मैले भनेर कोही साथीले त्यो बिचमा पनि त किन्नु हो भनिरहेछ नि त उसले त होइन किन्नु भनिरहेको हुन्छ नि त कतिजना साथीहरूले त्यही कारणले चाहिँ बरु ट्रेन यो ट्रेनले चाहिँ भरसक ढाँट्दैन क्या तपाईँको साथीले चाहिँ ढार्न सक्छ क्या तपाईँको साथीले ढाड्न सक्छ त्यही भएर ट्रेनलाई चाहिँ फलो गर्नु न फाइदा हुने सम्भावना एकदमै आइसक डिएचपिएल घट्ने ठाउँ छ र भन्नुभयो डिएचपिएलको भन्नुभएको छ डिएच हेरिदिइहाल्यो है त दिवेश्वरीको घट्ने ठाउँ छ त सर यहाँ हेर्नु न यो एउटा यो लाइनमा आएको छ सिम्पल यसरी कोर्नुहुन्छ अरू धेरै थोक छ हेर्ने थोक चाहिँ अब म अलिकति टाइम पाउँदिनँ अब तपाईँलाई यहाँ प्रष्टै बुझाउनको लागि चाहिँ तपाईँको कम्पनी चाहिँ नाइन्टिन तपाईँको कम्पनी चाहिँ एक सय पचासीसम्म आउनसक्छ एट्टी फाइभसम्म आउनसक्छ घट्ने चान्स छ सर यो यो यहाँ हेर्नु त यहाँसम्म हेर्न सकिन्छ अब कस्तो छ भन्ने चाहिँ अब यहाँबाट कसरी आउनसक्छ भने नि तपाईँको कम्पनी चाहिँ यहाँबाट आउनसक्छ क्या सिम्पलै छ अब यसलाई हामीले यहाँबाट यहाँ ब्रेकआउट मान्देयौँ यो एरियाबाट पनि यो एरियालाई अब त्यहीँ ब्रेकआउट गर्थ्यो सेकेन्ड यहाँ छ अब यो त यहाँबाट ब्रेकआउट गरिरहेको थियो हामीलाई त यहाँ थाहा थिएन नि त तल आउँछ भनेर हसो भाइ दबाई चाहिँ तपाईँ हाम्रो कम्पनी चाहिँ अब नहाउने होइन भने लगभग एक सय अस्सी एक सय असी त नभनिहालौँ नआउला खास चाहिँ एट्टी फाइभ एट्टी सेभेनसम्म एट्टी एटसम्ममा चाहिँ आउन सक्ने सम्भावना चाहिँ चा। छ डेफिनेट तर आज एउटा पोजिटिभ क्यान्डल बनिरहेको छ तपाईँको चाहिँ यसमा हेर्ने भने अलिकति गर्ने भने चाहिँ हामीले नेप्सी हेर्नुपर्छ नेप्सीलाई पनि ध्यान दिनुपर्ने त यदि नेप्सीले ने नै डाउन भएछ भने गाह्रो हुन्छ आजको हाईमा चाहिँ बेच्ने एउटा प्लान गरिरहेको छ त्यति मात्रै हो म चाहिँ एउटा नाइन्टी आउन सक्ने सम्भावना एकदमै हाई भएको कारणले गर्दा कहिलेका नाइन्टी भे सहिले त नाइन्टी आउँछ भन्नुभएको छ म त बेच्दिन्छु भनेर फ्याक्टा नभए तँ तो पनि समस्या छ है त त्यहाँ चाहिँ अब तपाईँले रिस्क लिन चाहिँ सक्नु पऱ्यो अब बुझ्नुहुन्न कतिजना साथीले चाहिँ मैले भनेको थट मेरो मेरो थट चाहिँ अलिकति बुझेर चाहिँ ओ यसो गर्दा चाहिँ जितिने पो रहेछ कि क्या हो भन्ने मात्रै हो मेहनत त तपाईँ आफैले गर्नुपर्ने हुन्छ है त के भन्छ भने तपाईँको चाहिँ इफ यु वानट टु बिकम अ एक्सपर्ट इन भन्छ नि सोम त सोमवर्कमा गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ के एक्सपर्ट बन्न मन छ भने चाहिँ के भन्छ भने तपाईँले चाहिँ दस हजार आवर्स दस हजार घन्टा चाहिँ प्र्याक्टिस गर्नुपर्छ अरे के तपाईँले नेप्सेमा दस दस हजार घन्टा ट्रेन लाइनमा के टाइम बिताउनु भएको छ बिताउनु भएको छैन भने तपाईँ खासै एक्सपर्ट होइन रहेछ भनेर चाहिँ भन्छ अरे क्या त्यही भएर चाहिँ भन्छु वान पर्सेन्ट सोल्युसन बुक पढ्नु होला एकदमै राम्रो छ मेरो मलाई चाहिँ मन पर्यो एकदमै मन छुयो अझै पनि कतै कता चाहिँ अझै पनि प्र्याक्टिस चाहिँ अझै चाहिने रहेछ भन्ने मलाई पनि फिल बनायो त्यो बुक पढेर चाहिँ मेरो त म चाहिँ आफूले आफूलाई थेट म त एक्सपर्ट भइसकेँ क्या हो जस्तो फिल भइरहेको थियो त्यही पनि मलाई त्यो बुक पढेर चाहिँ अझ हो ममा त धेरै कमजोरी रहेछ भन्ने भएको थिएँ सबले त्यही बुक चाहिँ यसो पढ्नु होला भन्न चाहे मलाई पुरा मन पऱ्यो एकदम मजाको छ है त बुक भन्दा पनि युट्युबमा समरी छ है यस्तो मैले पनि युट्युबमा समरी हेरेको बुक पढ्न टाइम त ता लाग्छ म अर्कै बुक पढिराखेको छु जित तपाईँको भन्ने छ एउटा जित तपाईँको पनि मजाको छ है मलाई मैले पनि भर्खरै पढ्न सक्नु पढ्न सक्न सक्नु आँटिसकेँ बुक पढ्ने बानी बसाल्नु होला अब यहाँ के छ हाम्रो मार्केटमा यो मार्केटमा हेर्ने भने लगभग यस्तै छ अब अरू मार्केट मार्केट अझै घटला भन्नुभएको छ किनकि अब ब्रेकआउट गर्ला जस्तो छ यो मार्केटमा चाहिँ अझै घटला कि भन्नुभएको छ यस्तो हो नेपालको मार्केट चाहिँ के हुन्छ भने यसलाई कारोबार चाहिँ नगर्नु होला तपाईँहरूले चाहिँ किनकि कारोबार म मैले चाहिँ कारोबार चाहिँ यहाँ तपाईँलाई चाहिँ भनेको होइन है नगा नगा त कारोबार नगर्नु होला तपाईँले पनि त्यही पनि ट्रेडिङ भ्यू अब ट्रेडिङ भ्यूबाट चाहिँ तपाईँले चाहिँ आफूलाई प्र्याक्टिस अब हामीलाई त प्र्याक्टिस गर्नुपर्ने छ नि त जस्तै हामीलाई त पैसा लगानी अथवा फ्रीको पनि पैसा चाहिँ फ्रीमा दिन्छ है त पैसा फ्रीमा दिन्छ त्यो पैसालाई कतिमा गर्नु हुन्छ त्यस्तो एप्सहरू छ त है तपाईँ यो चाहिँ हाम्रो प्र्याक्टिसको लागि है त टेटर साथीहरूलाई को भाइहरू अहिले भर्खरकै अब धेरै साथीहरूले चाहिँ भन्छ सर प्र्याक्टिस गर्नुपर्ने हुन्छ सेयर मार्केटमा त प्र्याक्टिस गर्न अलिकति मिल्दैन किनकि एघार बजेदेखि तिन बजीसम्म चाहिँ हुन्छ तर हाम्रो यो जुन इन्टरनेसनल छ हाम्रो ट्रेडिङ भ्यूहरूकोबाट हेर्ने भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ आफ्नो अनुमान यो मार्केट चाहिँ यहाँ एउटा प्र्याक्टिस गर्न सकिन्छ प्र्याक्टिस केमा गर्ने त हामीले त ट्रेड गर्नु पऱ्यो ट्रेड गर्दा त प्र्याक्टिस चाहिन्छ प्र्याक्टिस भनेको चाहिँ यस्तो यस्तोबाट चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ अझ आफूले आफूलाई निखारिन चाहिँ सक्नुहुन्छ है त दस हजार घन्टा पुऱ्याउनु होला त्यही भएर डिएसपिएलको ल पोजिटिभ एरियामै देखाएर चाहिँ अहिले चाहिँ अब अझै घटलाग क्या भन्दा वान नाइन्टी सेभेनमासम्म आएको छ सम्भावना चाहिँ छ अब भन्ने त अहिले जुनै पनि कम्पनीहरू घटिरहेछ अब एउटा मात्रै भनेर चाहिँ मैले भन्न खोजिएको होइन चाहिँ एकदमै प्रायः कम्पनीहरू चाहिँ घटिरहेछ एउटा मात्रै कम्पनी चाहिँ घटेको छैन नै त यो चाहिँ बुझ्नु पऱ्यो तपाईँले चाहिँ कम्पनीहरू धेरै कम्पनीहरू घटिरहेछन् सबै कम्पनीहरू प्रायः घटेको छन् अनि तर वर्ष घटेको कम्पनी पनि सपोर्ट एरियाको कम्पनीहरू लिनु हो भने चाहिँ अझ राम्रो हुन्छ जस्तै यो यो ठिक छ तपाईँको चाहिँ हेर्ने भने कुन अघि भन्दै हुनुहुन्थ्यो तपाईँको हेर्नु त यो डिएचपिएल भन्ने भन्दै थियो डिएचपिएल घटो भने तल आयो भने त यहाँसम्म आउन सक्छ नि त एक सय सबले हेर्छन् क्या यो कम्पनी यो कम्पनी तमै पुल त यति तलसम्म आएको रहेछ भन्छ अनि यसको सिलिङ प्रेसर आउने सम्भावना एकदमै हाई हुन्छ क्या सेलिङ से प्रेसर हो ओ, एर, यो कम्पनी त एक सय साठी पैँसठीतिर आएको रहेछ अनि अहिले त असी अहिले त एक सय नब्बेतिर छ त हो यसरी डर हुनसक्छ त्यही कारणले गर्दा अलिकति होसियार खबरदार भन्न खोजे मात्रै हो तर अरू कम्पनीहरू चाहिँ जुन चाहिँ एउटा अब भर्खर ब्रेक गर्न आँटेका छन् ती कम्पनीहरू चाहिँ हो पहिलेका यसै हेर्छन् पहिले त खासै घटेको छैन त यो कम्पनी त अनि त्यो त्यसमा चाहिँ बायर्सहरू अथवा सेलर्सहरू चाहिँ अलिकति बेच्न मान्दैनन् र त्यो कम्पनी खासै नघटला त्यो एउटा साइकोलोजिकल्ली सोच्ने त्यो एउटा भनौँ न एउटा लजिक हो त्यसलाई चाहिँ म्याजिक हामी चाहिँ अब म्याजिकलाई प्रायः विश्वास गर्छन् तर लजिक पनि त लगाउनु पर्छ जस्तै यो कम्पनी त पहिले यहाँसम्म घटेको रहेछ भने यसपालि पनि नघट्ला भन्ने चान्स एकदमै हाई हुन्छ कि भनेर चाहिँ मैले याचेल याचेललाई चाहिँ अलिकति किनेको थिएँ त्यति मात्रै हो तर स्टप प्लस चाहिँ लाउनुपर्छ है त स्टप प्लस लाएन भने चाहिँ रुनुपर्छ होटलको सेयर अहिले घटिरहेको छ फाइनेन्सहरू पनि एकदमै <laughs> अब म भन्दिनँ अब मैले अब यो दिन छोडिसकेँ अब मैले कम्पनीको नामहरू दिन स छोडिसकेँ अब चाहिँ होटल होटल राम्रै छ नि त रिक्स म त अब रिक्स त लिँदिनँ अब हेरौँ नै यो यो जुन यो लाइन यो ट्रेन यो ट्रेनको लाइनलाई चाहिँ क्रस गर्छ कि गर्दैन हेरौँ है त आज यो पाँच मिनटको चाडले एकछिन गइदिए पनि यति गइदिए चाहिँ हुन्थ्यो मार्केट त थुप्रै फिफ्टी फोरमै भोलि भोलि पैँतिसतिर आउला <laughs> पर्सि उन्नाइसतिर जाला भन्ने डर <laughs> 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 हस् होटल ल ठिक एडिबिएल कतिमा उठाउँदा ठिक होला सर दुई सय किता लङ टर्म हो यो नि त लङ टर्मको लागि अहिले सोच्ने सोच्ने हो अब लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने ठिकै छ अब एडिबिएल है त मलाई मन पर्ने मलाई पनि मनपर्छ एडिबिएल अब कति पैसा छ सर दुई सय किता भनेपछि तपाईँसँग पक्नु है त एडिबिएल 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 लङ टर्मको लागि दुई सय किता लगभग एडिबिएल दुई सय कित्ता भनेपछि तपाईँको चाहिँ दुई सय किता दुई सय किता, किता सोच्दै हुनुहुन्छ दुई सय कित्ता इन्टु तिन सय लु बाइस तिन सय बाइस कि हार लगभग तपाईँसँग चौसठी हजार छ है त चौसठी हजार लगभग एक लाख जति होला चौसठी हजार जति छ चौसठी भनेपछि तपाईँको चाहिँ पैँ चौतिस सयको चौतिस सय इन्टु कति कित्ता पचास चौतिस सय तिस तिस सय ठिकै छ सर अब पैसा खासै छैन होला नत्र अरू कम्पनीमै हात लाउनु भन्थेँ म चाहिँ अलिकति चौतिस सय पैँतिस सयको कम्पनीहरू चाहिँ टर्मको लागि चाहिँ राम्रो थियो यो नराम्रो चाहिँ होइन सर अब यसलाई नराम्रो चाहिँ भन्दिनँ तपाईँलाई चाहिँ अब एडिबिएल भन्दा अरू कम्पनीहरू मजाको छन् मलाई चाहिँ मजाकै लागिरहेको छ अरू कम्पनीहरू चाहिँ अलिक एकदमै लोएेस्टमा पनि आएको छ यो कम्पनी फेरि लोएेस्टमा चाहिँ भन्न सकिँदैन यस्तो है त यी कम्पनीहरूले चाहिँ अब पछि बोनस पनि खाना पाइयो बोनसमा पनि राम्रो यता प्रफिट हुन्छ र प्राइस पनि बढ्छ भन्ने भएको एडिबिएल ठिकै छ एडिबिएलमै हात लाउने भने चाहिँ ठिकै छ नि भयो दुई सय किता कतिमा उठाउँदा हुन्छ भन्नुभयो अब त मार्केट हेर्नु न यो कम्पनी चाहिँ थोरै भए पनि तिन सय पन्ध्रतिर वाच गर्नु न तिन सयतिर तिन सय पन्ध्रतिर यदि आएन छ भने अहिलेकै जुन रेन्ज छ त्यही रेन्जमा उठाउँदा पनि हुन्छ लङ टर्मको लागि त अलिकति एक दुई यहाँबाट चाहिँ हल्का एउटा क्रस गर्ला कि जस्तो भयो त हेरौँ है वाच मार्केटमा लगभग त्यही हारिमा छ अब सिक्सटी uh, टू यो शिवम पैँतिससम्म आउँछ भनेर मलाई हन्ड्रेडमा लगभग धेरै धेरै अब आउने आउनेसम्म एकदमै हाई छ कता कता डर लागिरहेछ पहिले अब सिक्सटी टू अब खासै नआउला चाहिँ हो तर म कम्पनी सिफ्ट गर्न हटेँ यो कम्पनी बढ्नुभन्दा पनि बरू अरू कम्पनीले चाहिँ छिटो बढेर चाहिँ मलाई प्रफिट देला कि भन्ने सोचेको कारणले गर्दा मात्रै कम्पनी सिफ्ट गर्न खोजेको त्यति चाहिँ मैले गर्न खोजेको चाहिँ होइन त्यस्तो तल आउँछ भनेर चाहिँ होइन तर कम्पनी सिफ्ट नराम्रो कम्पनी चाहिँ होइन अब शिवमलाई नराम्रो त भन्न मिल्दैन तर अब म महँगो कम्पनी किताब धेर खेलाउन मन लागिरहेछ त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति भयो नत्र यो कहिले पनि एउटै एउटैमा चाहिँ फेरि ट्रेड गर्न चाहिँ सकिँदैन है है तिन चार तिन चारवटा कम्पनी चाहिँ चाहिन्छ हामीहरूलाई लिस्टमा राख्नु होला यसरी अब वाच मार्केट वाच, वाच लिस्टमा चाहिँ आफ्नो कम्पनीहरू धेर नराख्नु होला कुन कुन कम्पनी किन्ने हो आफ्नो कम्पनी राख्नु होला अथवा लिस्टमा रहेको कम्पनी चाहिँ राख्नु होला स्विट गङ्गा लगभग मैले दुई सय पचासमा उठाउँछु भनेर सोचिरहेको छु आरआरपिएल लगभग लोस्टमै आएको छ मैले अस्ति न दुई सय एकसाठीमा गरेर मैले तिन सयमा बेचेको छु मलाई मजाको प्रफिट आरएफपिएलबाट पनि दिएको छ आरआफपिएल हल्का भोलाटाल कम्पनी हो र ग्रुप हुँदै पनि धेरै साथीहरूले चाहिँ अथवा धेरै सरहरूको कुरा सुन्दा पनि आरआफपिएललाई चाहिँ एउटा उचाल्न खोज्न पनि खोजिरहेको छ आरएफपिएल अझै लोएस्टमा आएछ भने आरआफपिएललाई पनि ध्यान दिन्छु यो सिमङको पैसा चाहिँ केमा हाल्छु भने म शिवमको पैसा म हाल्न मन लागेको भनेको आरपिएलमा हालौँ कि यो यसमा हालौँ कि भन्ने भइरहेको छ मलाई चाहिँ युपिसिएल एकदमै सस्तो आएको छ युपिसिएललाई लगभग पनि दुई सयको हारिमा हेर्छु म त्योभन्दा महँगो अहिले हाल्दिनँ दुई सय गएर आउन किनकि अहिले लोएस्टमा हेर्ने भने पनि लगभग आइरहेको छ तलमा हेर्ने भने दुई सयभन्दा तल आएको छ धेरै कम्पनीहरू छन् है सस्ता कम्पनीहरू धेरै कम्पनी छन् लेट्स हेरौँ अब हाम्रो भनेको प्रिडिक्ट मिल्छ कि मिल्दैन नाइन्टिनमा आएन छ भने फेरि त्यही अनुसारले चाहिँ फेरि रिएन्ट्री चाहिँ हाल्नु पऱ्यो होला कहिलेकाहीँ चाहिँ गलत हुन्छ जस्तै किन्ने बेच्ने बेलाम, बेलामा किन्ने ठाउँ रहेछ तर बेच्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ अलिकति ओहो ला बेच्नु मैले त उल्टो पो गरेको भन्दाखेरि चाहिँ त्यतिखेर छिटै नै रिकभरी गर्नु चाहिँ पर्छ है त फेरि किन्नको लागि चाहिँ त्यति डराउनु चाहिँ भएन तर एउटा क्यान्डल पोजिटिभ भयो भन्दैमा ल लगानी गर्नु पनि त्यति राम्रो चाहिँ हुँदैन जस्तै यो यो यहाँ हेर्न सक्नुहुन्छ अब यो यो एउटा पोजिटिभ बनाउँदा भन्दैमा यहाँ किन्ने होइन नि त किनकि घट्न सक्ने सम्भावना थियो नि त है अर्को क्यान्डल चाहिँ एउटा कन्फर्म हुन्छ अनि मात्रै एन्ट्री हार्नु होला बरु अलिकति सस्तो अलिकति सस्तो बरु एक दुई रुपियाँ भए पनि अलिकति कम कम खाउँ भर्सक राम्रैमा एन्ट्री मारौँ भन्ने भएको छ हेरौँ है त अब यो लास्ट एउटा पोइन्ट छ है अब आजको आजको एउटा एउटा हाई बनाउने एउटा लास्ट कोसिस गरेको छ बायर्सहरूले हल्का पेल्न खोजिरहेको देखिन्छ यहाँ चाहिँ हेरौँ अब कति माथिसम्म पेल्छन् अँ ठिकै छ यहाँ हाम्रो सरले नेप्सी सरले पनि भन्नुभएको छ एडिबिएल एडिबिएल तिन सय बिस तिन तिसमा उठाउ उठाउँदा घट्छ छैन राम्रै प्रफिट दिन्छ घटेर लसमा पनि नजाला भन्नुभएको छ हो यो राम्रै हो मैले अघि पनि मैले सेम भन्न खोजेको पनि हो सेम भनिसकेको पनि हो त्यो कम्पनी चाहिँ एडिबिएल ठिकै छ नराम्रो चाहिँ छैन तर अझै पैसा धेरै भएर चाहिँ अब अरूतिर हाल्दा पनि कुरा उस्तै हो हुन चाहिँ अब थोरै किताब आउनु र राम्रो कम्पनी छान्नु र धेरै किता धेरै किताउ उठाउनु र ठिक ठिकको कम्पनी छान्नु कुरा हुन चाहिँ उस्तै हुन् पक्कै पनि तर एडिपिएल मलाई मन मनपर्ने पनि कम्पनी हो तर अब हामीले नेप्सेलाई हेर्ने नि त नेप्सेमा भर्सक पोजिटिभ अहिले तत्कालीन चाहिँ छैन अहिले चाहिँ किन्ने भनेर चाहिँ मैले भनेको होइन है त तपाईँहरूलाई चाहिँ अहिले नकिन्नुहोस् उन्नाइस सय नाइन्टिनतिर आएछ भने चाहिँ बरु यसो हेर्नु होला त्यहाँ यसो हेर्नु चाहिँ अब आएछ भने चाहिँ अब आउँदै आएन ठिकै छ भने बरु एक दुई रुपियाँ पाँच रुपियाँ भने महँगो हाल्ने त्यतिखेर किन्नको लागि रेडी हुने अलिकति क्रस गर है त यहाँ हेरौँ है त लेट्सी अलिक भन् मैले भन्न खोजेको बुझिसक्नु होला ल मैले अब त्यही कुरा डिस्क्राइब गरिनँ है त खोइ त हो कहाँ गयो फेरि के हो थियो कन्ट्रोल जेट कि के थियो हेरौँ है त यहाँ हल्का ब्रेक गर्ला जस्तो गर, गर है यो यो लाइन चाहिँ हल्का माथि जाला जस्तो गर हो यसपछि क्रस गरौँ भने चाहिँ माथि नै माथि हल्का माथि के समय माथि जान्छ भन्ने अलिकति आशा गर्नुपर्छ त्यसको लागि चाहिँ यहाँ हेर्नुपर्छ लाइफको लागि नेप्से अल्फामा त्यति साह्रो भरोसा गर्न सकिन्न किनकि नेप्से अल्फा अलिकति डिले भएर चल्छ क्या नाइन्टिन फिफ्टी फोर पोइन्ट सेभेन्टी वान एकदमै हाइप मान्न थालो अब यसको यस्तो बेलामा चाहिँ अलिकति डराउनु नि पर्छ न नडराउने मैले अब आफ्नो अलिकति बडो भने बरु एक दुई रुपियाँ महँगो अलिकति माग्यो आज बेच्ने चाहिँ बेच्नु फेरि कहिले यहाँ चाहिँ यस्तो हुन्छ है कतिजना साथीहरूलाई चाहिँ आज बेच्छु भनेपछि आज बेच्नै पर्छ क्या कतिजना साथीहरूलाई चाहिँ जस्तै आज किन्छु पैसा हुन्छ अनि आज किन्छु भनेपछि किन्नै पर्ने हुन्छ क्या त्यस्तो चाहिँ नगर्नु होला धेरै साथीहरू त्यस्तो गर्नु त्यस्तो गरेको देख्छु है मैले चाहिँ मेरो कति छ सिक्सटी सेभेनमा छ नि लगभग सिक्स्टी थ्रीमा कारोबार हुन थालिसक्यो सिक्स्टी सेभेन त अब घटेको हुन त सेभेन्टी फोरमा राखेको मेरो कारोबार भएन सेभेन्टी टूमा पनि मैले हालेँ हाल्न चाहिँ त्यहाँ अलिकति भएन आजको हायसै सेभेन्टी टू सिक्स सेभेन्टी टूमा छ मैले हालेको मेरो चिकारोबार लिनै सकेन फिफ्टी फोर हल्का बढेछ भने यसरी अलिकति आफ्नो दामहरू बढाउन सकिन्छ किन दाम बढाउन सकिन्छ भन्दाखेरि हल्का यहाँ हल्का यहाँ क्रस गर्ला गर्ला जस्तो गरौँ हो ठिक छ ठिक छ यो यो, यो एदी आ, एदी हो नि त यो स्ट्रेटेजी हो नि त फिफ्टी पर्सेन्ट सेल गर्ने घाटा भएछ भने घाटा अलरेडी छ अझै घाटा नहोस् न भनेर त फिफ्टी पर्सेन्ट सेल गरेर चाहिँ यदि यदि मार्केट भोलि माथि नै जान्छ भने पुरै एक दुई रुपियाँ महँगोमा हाल्ने क्या तर घाटा हो त्यसरी चाहिँ बेगर्नु सक्नु पऱ्यो क्या तर यो स्ट्रेटेजी चाहिँ पहिले नै किन्ने बेलामा चाहिँ त्यो सेयरको अप्नाउनु पर्छ है त जस्तै अहिले ढिला भयो तपाईँहरूसँग मैले जानिनँ भनेपछि यो गल्ती एउटा बुझ्नु पऱ्यो जस्तै जस्तै कुनै कम्पनी किन्नुहुन्छ त्यसको स्टप प्लस पनि लेख्नुहोस् कपीमा लेख्नुहोस् यसको लु यो यति भन्दा तल आएछ भने म चाहिँ हिचखिचाउँदिनँ बेचिदिन्छु भन्ने अनि प्रफिट भयो भने त ठिकै छ अब मार्केट हामीले त किन किन्छौँ मार्केट अब बढ्छ भनेपछि किन्छौँ त यदि हामीले मिस्टेक भएछ भने मिस्टेक भएछ गल्ती भएछ बेच्नुपर्ने रहेछ भनेपछि त्यतिखेर बेच्नको लागि चाहिँ नडराउनु न बढो भने तिस रुपियाँ फाइदा होस् घट्यो भने दस रुपियाँ घटोस् सिम्पल स्ट्राटी <laughs> सिम्पल स्ट्राटेजी योभन्दा अरू के भन्ने नै छैन तपाईँलाई अब भन्ने कुरा के भनेर छ यहाँ भाइले के भन्नुभएको छ एउटा कान्छाले मलाई हाम्रो अभिभाइले चाहिँ एमएचएनएलको पख है त सो सोक्यो भन्नुभएको छ अलिक जुम गरेर भन्नुभएको छ ल ठिकै छ एमएस च्यानलको दा एमएस च्यानलको भनिदिनु भन्नुभएको छ डेफिनेटली यहाँ त क्रस गर्नै मानेन यसको मतलब त आज मार्केट स्वाह नै हुन्छ अब यो त क्रस गर्न मानेन यति त क्रस गर्न मान्दैन अनि भनेपछि त कुन हिसाबले किन्नु अब जसले किन्छु भन्दैछ भने चाहिँ त्यो चाहिँ त्यो चाहिँ गलत भन्दैछ हो यहाँ चाहिँ हल्का पोजिटिभ भएको छ कान्छ तिम्रो अब तिम्रो अब ट्रेन आफ्नै तरिकाले खिच्ने हो जस्तै अब तिमीले अरूबाट हेर्न सकिन्छ भन्न आफूले खिचेको राम्रो लगभग तिम्रो कम्पनी चाहिँ लगभग पनि झर्ने सम्भावना चाहिँ यहाँ छ है त दुई सय अडचालिससम्म आउन सक्छ है त यो कम्पनी अलरेडी डे बाई डे चाहिँ डिक्रिज भइरहेको छ हेर्ने हो भने त यहाँ यहाँ अलिकति पहिले नै भएको थियो अब पहिलेको कुरा नगरौँ अब अब अहिले चल्दै कुरा अलिकति चल्दै गरेको कुरा छ यो छ तिम्रो रेसिस्टेन्ट अब हायस्ट पोइन्ट लगभग कति माइल किनेको छ अब महँगोमा उठायो कि यीहरू अब म बिमारी भएको कारणले म मलाई मलाई घाटा भइरहेछ मलाई पाँच हजार घाटा भएर म सुत्न सकिरहेको छैन यस्तो तनाव छ फेरि तनाव लिनु पनि हुँदैन है त अब मान्छेहरूले चाहिँ अब कति आफूलाई घाटा भएको सुनाउँदैनन् है त हर्षक अब लाइफहरूमा चाहिँ घाटा भयो भनेर सुनाउँदैन डेफिनेटली मलाई पाँच हजार घाटा भएको छ यो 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 महिना मैले बेच्नु पर्ने थियो अब मैले बेच्नु चाहिँ सक्थेँ पनि तर म लगभग धेरै गाह्रो भयो यो महिना चाहिँ मेरो बिमारी भएको कारणले गर्दा लगभग एक हप्ता जति त म हस्पिटलमै बसेँ हस्पिटलमै बस्नु पऱ्यो अनि त्यसपछि म यहाँ आएर पनि मार्केट हेर्नै सक्दिनँ क्या मार्केट हेरेर लाइफ लगभग मैले त्यो दिन दुई तिन हप्ता म लाइभै आइनँ होला लाइभ एक महिनै आइनँ होला त्यतिखेर चाहिँ म बिमारी भएको थिएँ त्यहाँदेखि चाहिँ मार्केट घट्न खोजेको तर मैले एउटा भिडियो बनाइदिएको थिएँ तपाईँलाई हेर्न सक्नुहुन्थ्यो यो हाईमा चाहिँ बेच्न सक्नुहुन्थ्यो भनेर एउटा मैले गरेको थियो यसो के गर भन्दाखेरि चाहिँ अब यसको यहाँबाट हेरिदिहालेँ त थोरै माउन्टेनको के गर्यो भने नि माउन्टेनको चाहिँ बेचिदेऊ भन्छु म चाहिँ तिमीले कतिमा लिएको छौ बेच है तिम्रो कम्पनी चाहिँ त्यही हो दुई सय पैँतिसतिर आउनसक्छ किनकि मार्केटै आउँछ जस्तो छ अब तिम्रो कम्पनी होइन त दुई सय पैँतिसतिर भन्छ है अब दुई सय पैँतिस भनेको चाहिँ योतिर आउनसक्छ भन्छ त्यसले चाहिँ तर मैले चाहिँ के भन्छु भने दुई सय छ्यालिस पैँतालिससम्म आउनसक्छ भन्छु पाँच लाख घाटामा छु म त इमर्जेन्सी भर्न हुनु पर्ला भन्नुभएको छ Uh <laughs> म चाहिँ अब अहिले अब यो यतिमा हल्का ब्रेक गर्दा कि जस्तो भएको छ अहिले अह अहिले त म कुनै पनि हालतमा अहिले त्यतिखेर पोजिटिभ भएको छैन अब मार्केटमा मार्केटले चाहिँ फेरि अझै तल टच गर्ला कि भन्ने भएको छ यस्तो बेलामा चाहिँ हुन त प्यानिक एउटा प्यानिक चाहिँ बन्नु हुँदैन अब कहिले जब किन्ने बेच्नुपर्नेमा हामी सेल गर्छौँ ठिकै छ त त्यतिखेर मिस्टेक हामी त ट्रेडर्स हो नि त ट्रेडर्स त दुध भातै हुनुपर्छ मैले अलरेडी डिफाइन गरिरहेको छ त हामीलाई त वास्तै छैन खासै वास्तव गर्नु पनि हुन्न हामीले त हामीलाई अलिकति नोक्सान भनेको कहाँ हुन्छ भन्दाखेरि त्यही ट्याक्सहरूमा हो अनि अलिकति घाटा हुनसक्छ त्यतिमा मात्रै हो तर वर्षको ट्रेड लिँदाखेरि चाहिँ के गर्नुपर्छ भने पाँचवटा कम्पनी पाँचवटा कम्पनी छान्नु पाँचवटा कम्पनीमा लगानी गर्नुभयो भने चाहिँ तिनवटा कम्पनीले चाहिँ एटलिस्ट प्रफिट दिनैपर्छ तपाईँको चाहिँ चारवटा कम्पनीले कहीँ कहीँ त पाँचवटा कम्पनीले दिन्छ तर पाँचवटा कम्पनीमा चाहिँ पाँचवटा फेल नहोस् हो क्या मेरो मेरो सोचाइ चाहिँ त्यही हो अनि प्रफिट हुन्छ क्या त्यसरी गऱ्यो भने चाहिँ ट्रेड हुन्छ हामीलाई त अहिले बेच्यौँ हामीलाई त अहिले बेच्यौँ भने त्यो बेच्नको लागि रेडी हुनुपर्छ ट्रेडर्सहरू चाहिँ त्यो त्यति साह्रो त्यो चाहिँ इन्भेस्टरहरू हो जुन चाहिँ इन्भेस्टर हुन्छ जा उहाँहरूको लागि जा। जा मात्रै हो किन्नेको लागि अहिले चाहिँ जस्तै हामीलाई चाहिँ अहिले मार्केटको ट्रेड अनुसार चल्ने हो नि त हामीले त ट्रेन्ड अनुसार अहिले त किन्ने होइन नि त अब कतिजना साथीहरूले किन्नुहुन्छ ठिकै छ यहाँ किन्नुहुन्छ प्राइसमा खासै अब उन्नाइस सयसम्म मार्केट झऱ्यो भने पनि खासै प्राइस नहोला पाँच रुपियाँ दस रुपियाँ घटला अनि त्यसपछि सुट सुट बढ्ला हो त्यो त्यो त्यति मात्रै भन्न खोजेको मैले चाहिँ जस्तै अब तपाईँलाई चाहिँ दस रुपियाँ बिस रुपियाँ आफ्नो कम्पनी हेरेर चाहिँ तिस रुपियाँ अझै घट्दा नि मलाई चाहिँ वास्तव हुँदैन भन्नुभयो भने चाहिँ अब म ट्रेनको लागि म खासै भ्याउँदिनँ जस्तो लाग्यो भने चाहिँ नबिच्दा हुन्छ त्यही हो यो चाहिँ अब सोच्नु होला अब ममा कमजोरी छ भनेर फिल गर्नु होला अब तपाईँले अरू अरूलाई ब्लेम लगाउने होइन कि भर्सक्त त ब्लेम त अब मलाई नै लगाउनु कतिजना साथीहरूले त अब मलाई ब्लेम लगाउनुहुन्छ अब आई जस्तै अब एउटा एकजना सर हुनुहुन्थ्यो लगाएको मैले मलाई एकदमै चित्तभन्दा पनि अलिकति भर्छ ब्लेम लगाउनु भएको छ लगभग मलाई अहिलेसम्म ग्रुपका मेम्बरहरूले एकजना चाहिँ भर्खर आउनुभएको थियो साठीतिर सर बेस भन्नु भएन उहाँसँग चाहिँ धेरै धेरै किताब थियो धेरै किताब हुँदाखेरि यस्तो हुन्छ धेरै किताब हुँदाखेरि धेरै लस हुन्छ र थोरै हुँदाखेरि थोरै तर त्यो स्ट्राटेले सोच्नु भएन त्यही कारणले चाहिँ अलिक ब्लेम अरूलाई लाउनु भन्दा पनि होइन तपाईँ त्यो चाहिँ तपाईँको डि तपाईँको हो क्या यो मार्केट त तपाईँको पनि हातमा हो मैले चाहिँ तपाईँको टिएमएस खोलेर म कारोबार गरिदिन्छु भनेको होइन तपाईँलाई चाहिँ एउटा एडभाइजरको रूपमा काम गर्छु भनेको मात्रै हो है त मैले चाहिँ एडभाइजरको रूपमा मैले किनेको बेलामा भनिदिन्छु हाइड्रो सेक्टरको चाहिँ सबभन्दा सस्तो कम्पनी कुन रहेछ त्यो भनिदिन्छु त्यसमा लगानी गर्नु भयो भने राइट टाइम तपाईँलाई ता बेच्ने हो कि किन्ने हो कि भनेर त मैले हेल्प गरिदिइरहेको छु त तपाईँलाई जहाँसम्म लाग्छ मैले यति एक्टिभ हुन्छु म ग्रुपमा ग्रुपमा नबोले पनि मैले तपाईँले चाहिँ प्राइभेटमा मलाई एसएमएस गर्नुभएको कति त्यसको एक मिनट पनि लाग्दैन होला मलाई रिप्लाई आइहालेको हुन्छ तपाईँहरूलाई चाहिँ ला म कतै तपाईँ अभरमा पो गर्नुभएको छ कि मेरो मेरो सहयोग पो चाहिन्छ कि भनेर मैले त त्यो गरिरहेको छु तर कतिजना साथीहरू ग्रुपमा हुनु न होला धेरै ग्रुपमा म पनि पसेको छु मलाई पनि थाहा छ मेरो पनि अनुभव कि यसरी चाहिँ उहाँहरूले त टाइम दिन सक्नुहुन्न जसरी मैले टाइम दिएको छु जस्तो लाग्छ आफूले आफूलाई भनेको होइन रियालिटी कुरा त्यही हो है तपाईँहरू कतिजना ग्रुपमा अरू ग्रुपमा महँगा कम्पनीहरूमा एक वर्षको पाँच हजार तर मैले एक वर्षको पाँच हज एक वर्षको पाँच हजार भन्नुहुन्छ त्यो पनि गरिराख कति एक वर्षको पाँच हजार छ हजार न एक महिनाको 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 महिना एक हजार पनि लिइरहनु भएको मैले त के भन्न खोजेको भन्दै मैले त मैले चाहिँ त्यो कसरी चाहिँ एक एक वर्ष भन्नु मेरो त एक वर्षको होइन जुनीसम्मै के हो भन्न चाहिँ म म बाँच्नु जेलसम्ममा चाहिँ मेरो ग्रुपको हो हुन चाहिँ तपाईँहरू चाहिँ तर एक पैसा लिनुको कारण चाहिँ के छ चा भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब कोही कोही त अब साथीहरू त्यस्तै हुन्छ नि त त्यसरी चाहिँ अब यो केयरलेस यो ग्रुपको भन्दा फ्री भयो भने अलिकति भ्यालुलेस होस् भनेर मात्रै हो त्यो वान थाउजन्ड उठाएको चाहिँ है त हुन चाहिँ एक वर्ष हो आब आब एक बार बार बा कोई -कोई अब मैले चाहिँ भ्यालिड हुन्छु कहिले काहीँ चाहिँ अब अब एक वर्ष भएपछि कसैले अब अलिकति कोही कोही त अब स्वभावले हुन्छ नि त धेरै हुन्छ नि त्यही कारण उहाँहरूलाई चाहिँ एउटा निकाल पनि मिलो नि त ए तपाईँको टाइम सक्यो तपाईँ निस्किनुहोस् अलिक ठुला कसैले तपाईँ एकदमै ठुलो कुरा गर्नुहुन्छ त्यसरी मात्रै हो त्यो एउटा मैले टाइमको गरेको हुन त ग्रुपमा जिन्दगीभरको लागि हो अन्त हामी त साथ हुन्छौँ नि त किनकि अब यो त मरुन जेलसम्म कारोबार गर्ने हो नेप्से त अब हाम्रो घरै हो नेप्सेलाई त छोडिँदैन अहिले कतिजनाले चाहिँ अब बिचमा छोड्छन् तर हाम्रो त यही हो नि त सपना यही हो फ्युचरै यही यहीबाट कमाउने हो यो, खाने धान पनि यही हो जग्गा पनि यही हो घर पनि यही यही हो हो सब हाम्रो त होइन <laughs> <laughs> सर अहिले यस्तो हो धेरै त्यो तपाईँलाई लागेको तपाईँलाई हामीलाई लागेको है त आफ्नो कम्पनी हेरेर तपाईँलाई लागेको तर प्रायः अहिले हेर्नु त सबै कम्पनीहरू पुरै घटिरहेका छन् एचआइडिसिएल मात्रै होइनन् यस्तो <laughs> सर अब बढो भन्दैमा चाहिँ कुन कम्पनी चाहिँ स्पिडले बढ्न सक्छ भन्ने एउटा लजिक चाहिँ लगाउनु त्यति मात्रै हो त्यो त्यो चाहिँ खुबी हुनु पर्यो अब जस्तै घटना त घटेको छ कुन कम्पनी चाहिँ अब बढो भने हाप्री बढ्छ क्या तपाईँको चाहिँ बढ्न सक्यो भने चाहिँ त्यसलाई छिटो रोक्न सक्दैन अरूले त्यो कम्पनी चाहिँ बढ्ने कम्पनी हो यो कम्पनी चाहिँ हन्ड्रेड पर्सेन्ट यतिसम्म जान्छ भनेर चाहिँ त्यसरी चाहिँ छान्नुपर्ने हुन्छ न त एचआइडिसल ठिक छ नबढ्ने होइन कम्पनी होइन बढ्ने कम्पनी हो हुन त अब एक सय एक नब्बे यो पहिले आएको पनि थियो नि त सर यहाँ आएको थियो अब हामीले चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि चाहिँ अब यो कम्पनी चाहिँ उठाउने चाहिँ उठाउने तर एक दुई रुपियाँ अलिकति तल आउँछ कि भन्ने भएको मात्र हो है त किन भन्दाखेरि चाहिँ त्यही हो नाइन्टिन नेप्सीलाई अलिक हेर्नु पऱ्यो नि त नेप्सीलाई हेर्ने भने चाहिँ नेप्सी यहाँ ठोकिँदा चाहिँ हाम्रो कम्पनीहरूमा चाहिँ मान्छेहरू चाहिँ कति फियर भएर चाहिँ यसो पाँच दस रुपियाँ तल आउँछ भन्ने मात्रै हो नत्र यो दुई सयसम्म उठाउने पनि कम्पनी ठिकै हो त दुई सयसम्म उठाउने खालको कम्पनी पनि हो अब हो यहाँ स्ट्राटी के हो तपाईँले यो दुई सयसम्ममा उठाउने कम्पनी हो दुई सयमा उठाउनु भयो नाइन्टी क्रस गर नाइन्टी स्टप प्लस अनि फाइदा चाहिँ कति भन्दाखेरि दुई सय बिस दुई सय तिस सिम्पल छ फन्डा लु अब यहाँ हेर्नु है ठ्याक्क ब्रेक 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 गर है यहाँ हेर्नुहोस् है यो ब्रेक लाइन गर अबको चाहिँ केही समय चाहिँ माथि जान्छ भनेर चाहिँ बुझ्नु पर्यो हामीले अनि त्यो हेर्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा यहाँ कम्पनीहरू अलिकति माथि जाला कि भन्ने भएको छ ओहो गफे गफमा बिक्री पो भयो कि कि अब टेन्सन भयो त है <laughs> यसरी जे हुनुहुँदैन त्यही भएर म लाइफ खासै आउँदिनँ कि तर मेरो कतिमा छ सिक्स्टी फोर मैले सिक्स्टी सेभेन राखेको कि सिक्स्टी कति सिक्स्टी फोर राखेको छु मैले सिक्स्टी फोर सेल्समा गाह्रो हो त त्यसो भए त सिक्सटी नाइन कतिमा राखेको छ मैले सिक्सटी सेभेनमा कि कतिमा छ ए होइन मैले सिक्स्टी सेभेनमा राखेको छु है त सिक्स्टी सेभेनमा राखेको छु अब म बेच्नु पर्यो है त साठी क्रस गर्छ कि गर्दैन हल्का फियर छ है मार्केटमा हल्का मार्केटमा अप लिन्छ अब हामीले अब बदल बदलिनु चाहिँ सक्नु पऱ्यो अब यो यिनीहरू ड्याङ ड्याङ छ भने मेरो सिक्स्टी सेभेनको सुरुदानमै बिक्री हुने बिक्री हुन्छ किनकि मेरो छ सबभन्दा ठुलो मे मैले सबैभन्दा छिटो हालेको छु सिक्स्टी सेभेनमा यो दुई हजार यति क्वान्टिटीको त छ नि यिनीहरूको बिक्री हुनुभन्दा पनि मेरो बिक्री हुन्छ छिटो सो सेभेन्टी फिफ्टी सिक्सटी कर्सै गर्दैन है साठी क्रस कसै गर्दैन है यहाँबाट पनि हेर्नुपर्छ अब यसरी लगानी चाहिँ गर्नुपर्छ कि आफ्नो चाहिँ अब माथि हर्दै मार्केट माथि गयो भने कहाँ सामान जान्छ भन्दाखेरि मार्केट यहाँ यहाँभन्दा माथि जाँदैन लगभग यति भन्दा चाहिँ माथि नजाला कि अहिले तत्कालीनको लागि चाहिँ साठी क्रस गर है अब फियर हुन खुसी हुनसक्छ लगभग कति छ शिवममा सिक्सटी सिक्समा कारोबार भइसकेको छ लगभग यसको फिफ्टी सिक्स माइनस टू छ दुई सय एसएसएचएल दुई सय दसमै छ कता कता फियर पनि छ अहिले मैले यसलाई चाहिँ बेचिनँ किनकि भर्खर किनेको लगभग पनि यु हारेमा छ अब ऊ यस्तो मार्केट फेरि बढ्न खोज्दैछ भने फेरि टुलु टुलु हेरेर चाहिँ बस्नु भनेको त फेरि मूर्खता हो <laughs> अनि मार्केट घट्दैछ भने अनि यो मार्केट आज चाहिँ हे हेर् मार्केटले चाहिँ आज चाहिँ रुवाउने रहेछ है यो मार्केट चाहिँ आज जाँदैन रहेछ भन्न खोज्दै हुनुहुन्छ कुन हिसाबले हुन्छ लगभग दुई बज्यो दुई पन्ध्र भयो दुई पन्ध्रमा चाहिँ यो लास्ट मलाई चाहिँ जहाँसम्म लाग्छ आजको लास्ट सेलिङ अपर्च्युनिटी दिएको हो कि जस्तो लागेर मात्रै म सेल गर्न खोजेको अब डे बाई डेमा माथि जान्छ मेरो कम्पनी चाहिँ अब घट्नै खोज्दैन बढ्नै खोज्दैन भने चाहिँ म गर्छु किनकि सिवम बेचेर चाहिँ अरू कम्पनीमा चाहिँ मलाई मलाई फिल भएर मात्रै त सिक्सटी सिक्स सिक्सटी सेभेन छ म क्यान्सल क्यान्सल गरौँ कि के गरौँ सिक्स्टी सेभेनमा सिक्स्टी सेभेन छत्तिस बाह्र ओहो घट्न थाल्यो त ओह सिक्सटी वान सिक्सटी टू सिक्स्टी सिक्समा पच्चिस कि त जाने बित्तिकै मेरो कम्पनी हुन्छ क्यान्सल पर्ने हुन्छ यस्तो बेलामा यो माथि हेर्नु होला यो नेप्सीको यो माथिको यो पोइन्टमा हेर्नुपर्छ है कुन पोइन्टले इन्क्रिज हुँदैछ है तपाईँले आज कारोबार गर्नुहुन्छ भने चा चाहिँ यो कम्पनीको यसरी चाहिँ पोइन्ट हेर्नुपर्छ ठ्याक्क क्यान्सल हार्न सकिहाल्नुपर्छ उन्तिस भएको छ सिक्सटी सेभेनभन्दा त माथि जानेसम्म एकदम आइसो एउटा पच्चिस गिता त्यो पच्चिस गिता बिट बिट हानिहाल्छ होला तर यता सिक्स्टी थ्रीभन्दा खासै हालेको छैन नि त सिक्सटी फोर सिक्सटी फाइभ सिक्सटी सिक्स तिन अङ्कलले चाहिँ उनीहरूले के बढिहाल्छन् र सिक्सटी थ्री सिक्सटी थ्री भनेको सिक्स्टी सिक्ससम्म चाहिँ कारोबार भइरहेको छ सिक्स्टी सेभेन नराम्रो प्राइस चाहिँ होइन यो जुन स्पिडले गइरहेछ मार्केट त्यो हिसाबले हेर्ने भने ठिकठाकै हो अब योभन्दा मार्केटमा चाहिँ खासै कति चाहिँ जाला सिक्स्टी वान यता सिक्स्टी टू हुनेबित्ति अलिक माथि जान सक्छ सिक्सटी थ्री पोइन्ट वान हानेको छ सिक्स्टी सिक्समा एकजनाले मात्रै हालेको छ सिक्स्टी सेभेनमा मेरो छ र त्यहीँ लगभग आज हाम्रो हाम्रो हाम्रोभन्दा पनि धेरै मान्छेहरूले चाहिँ त्यही बेच्न खोजिरहेको मात्रै लगभग सिक्सटी वान पोइन्ट थ्री नाइन यस्तो बेलामा चाहिँ अलिकति प्रिडिक्सन चाहिँ गलत भयो भने चाहिँ फेरि सिक्सटी थ्री पचहत्तर दुईजनाको अर्डर छ ल मैले क्यान्सल गरेँ है त सिक्स्टी सेभेनमा आएन ओहो मेरो ल मेरो बिट भयो है मैले क्यान्सल गर्न खोजेको किनकि मेरो हाइजमा थियो अब क्यान्सल गर्न खोजेको भएन नोट लेट सी यो मैले बेचेँ सिक्सटी सेभेन ठिकै थियो सिक्सटी थ्रीमा बेच्न खोजिरहेको थिएँ मैले सिक्सटी सेभेन ठिकै हो नट ब्याड प्राइस अब म कुन बेच्छु भने एसएचएचएल बेच्छु है त एसएचएचल मैले भर्खरै किनेको हो तर यो बेचौँ कि नबेचौँ भन्ने भएको छ हल्का फियर चाहिँ छ मार्केटमा आ, यो सिक्सटी सेभेनमा कारोबार भयो ठिकै लाग्यो खुसी भयो म आफूमा ह्याप्पी हुने हो क्या अरूलाई देखाउने होइन क्या आफू आफूलाई चाहिँ यतिमा बेच्छु भन्दाखेरि चाहिँ गिल्टिभ फिल नभए युएमआरएच कस्तो छ भन्दाखेरि अब युएमआरएचको हल्का केस स्टडी गरिहाल्नु म पनि यो बेच्न खोजिरहेको छु यु युएमआरएचलाई चाहिँ मैले के गर्न सक्छु भने युएमआरएच सबभन्दा लोएस्टमा गएको छ आजभन्दा सबभन्दा लोएस्टमा गएको छ यो एकदमै फियर छ है मार्केट बजारमा चाहिँ कता कता पाँच सय साठी डे बाई डे डिक्रिज भइरहेको छ पोजिटिभ हुने सम्भावना छैन तर यो पैसाहरू चाहिँ एकमुष्ट चाहिँ मैले नयाँ कम्पनीमा हालेर चाहिँ एन्ड एन्ट्री गरौँ भनेर भएको छ अब यो हेरौँ मार्केट यहाँसम्म जान सक्छ नजाने होइन यो शिवम खल्का पोजिटिभ हो सिक्स्टी सेभेनमा लगभग ला लास्ट कारोबार भइरहेछ सिक्सटी थ्रीको हिसाबले कुदिरहेछ सर के भन्नुभएको सर भएको जति सबै ट्रेडर्स हुने अहिले मार्केटको सिक्ने सिनियर हेर्दा इन्भेस्टरले अहिले नकिन्ने भन्ने मार्केट कसरी बढ्छ प्लिज एक्सप्लेन भन्नुभएको छ अमृत सरले एक्ज्याक्टली होइन सो तँ अब हेर्ने हो भने चाहिँ अब तँ यस्तो हो नि त सर अब अहिले मार्केटमा मान्छेमा चाहिँ मार्केट पुरै पोजिटिभ पोजिटिभ हाइप आउनु पर्यो क्या पोजिटिभ हाइप आएकै छैन नि त अनि पैसाको फ्लो हुन्छ नि त कहाँ सबै दस पन्ध्र अरब कारोबार हुने मार्केट अहिले डेढ अरब हुँदैछ अनि त्यो त्यही कारणले मात्रै हो अलिकति हल्का फियर गर्ने मात्रै हो सो त्यसरी बुझ्नु न सो सिक्टी सेभेन हाल ल ठिकै छ सिक्सटी एटमा पनि कारोबार भइरहेको छ यसरी यसरी चाहिँ टेन्सन नलिनु होला है जस्तै ला मैले त सिक्सटी एट सिक्सटी सेभेन सिक्सटी एट गएको रहेछ ओहो भनेर चाहिँ टेन्सन नलिनु होला तपाईँले त्यो कम्पनी बेचिसक्नुभयो भने सक्यो त्यो कम्पनीको बारेमा टेन्सन लिने नै होइन घाटा भयो ठिक छ घाटा भयो अब मलाई चाहिँ त्यो घाटा भयो यसो गऱ्यो अब कसरी चाहिँ पोजिटिभमा ल्याउने भनेर चाहिँ बुझ्नु पऱ्यो जस्तै शिवमको के भएको थियो भन्दा सिक्सटी एट जस्तै अस्ति अस्तिको कुरा के भएको थियो भने जस्तै यहाँ मलाई सोध्नु भएको थियो होइन अब आइपिओ राप्तीको आइपिओ चाहिँ तपाईँको चाहिँ त्यतिखेर चाहिँ कति थियो दुई दुई सय बयालिसमा थियो अब तिन सय बयालिस होइन तिन सय बयालिसमा थियो मैले चाहिँ बेच्दिनु बेच्दिनु भन्नु भनेको थिएँ त्यहाँ मैले अनि हाम्रो सरहरूले चाहिँ बेच्दिउँ त सर अनि बयालिस पुगेको थियो अनि त्यतिखेर चाहिँ पैँतालिस पैँतालिस पनि कट हो क्या अनि तँ सरले चाहिँ हेट सर बयालिस बयालिसमा बेकारमा बेच्नु भन्नुभयो पैँतालिस फुक त भनेर मलाई त्यतिखेर भन्नुभयो क्या तर त्यो कम्पनी हेर्दा हेर्दा एकछिनमै बिससम्म आयो क्या तपाईँको तिन सय आयो अहिले हेर्दाखेरि लगभग तिन सय कति हारमा आएको छ हो त्यसरी चाहिँ कहिले कहिले पनि त्यो आफूले बेचेपछि चाहिँ त्यो खिन्न मार्केट हेर्नुभयो भने त बेकारमा हेट भन्ने चाहिँ गर्ने होइन है त त्यो कम् त्यो पैसा चाहिँ अब केमा लगानी गर्छु भनेर सोच्नु चाहिँ पर्यो तपाईँको चाहिँ अब मेरो बिस हजार छ यो बिस हजारको पैसा चाहिँ अथवा यो कति अब कति आउँछ है क्यालकुलेट गर्दा यति चाहिँ पैसा चाहिँ अब म केमा चाहिँ लगानी गर्दाखेरि चाहिँ बेस्ट अब मैले बेस्ट पाउँछु भनेर चाहिँ बुझ्नु पऱ्यो आज लगभग मार्केटमा अलिकति हेर्नु होला अब मेरो मेरो छ युएमआरएच र एसएचएल छ यिनीहरूलाई चाहिँ म राख्छु राख्नुको रिजन छ यो कम्पनी चाहिँ मैले राख्नु पर्ने हुन्छ शिवममा चाहिँ मैले किन भन्दाखेरि चाहिँ शिवम घटो भने चाहिँ घट्ने सम्भावना चाहिँ अलिकति हाई देखेको कारणले मात्रै म शिवम लागु अरे शिवमलाई चाहिँ तपाईँहरू अब मैले चाहिँ धेरै घाटा हुनुहुन्छ भने चाहिँ बिस तिस रुपियाँको लागि अझै बिस रुपियाँ घट्छ भन्दाखेरि चाहिँ त अलिक नडर नहुला यो घट्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ यो अलिकति तलाइदिए कि भन्ने डर भएको कारणले मात्रै हो यो लगभग चौ पैँतिसतिर थी आउँला कि भन्ने अलिक डर छ साठी पचासतिर आउँछ कि भन्ने अलिक फिल भएको कारणले मात्रै हो यो उस्किनको लागि टाइम हुन्छ किनकि यसमा अलि नेगेटिभ भइ आएको छ नि त शिवममा त्यही कारणले चाहिँ मार्केटमा त्यति साह्रो उछ्याल चाहिँ आउँदैन मार्केटमा चाहिँ त्यति राम्रो पोजिटिभ चाहिँ नआउला भनेको कारणले गर्दा मात्रै मा मा हो मैले चाहिँ अरू कम्पनीमा चाहिँ एन्ट्री मार्न खोजे मात्रै हो त्यति मात्रै हो अरू खासै त्यस्तो त्यस्तो चाहिँ छैन है त लगभग यो एसएचएल मैले किनेको एसएचएचएललाई चाहिँ अलिक अब दुई सयको लस राखेको छु जुनै कम्पनीहरू पनि स्टप लस लाउनु पर्छ है त तपाईँले प्रफिट मात्रै हाम्रो चाहिँ प्रफिट मात्रै ताक्छन् क्या हेर्ने बेलामा चाहिँ स्टप लस कसैले मलाई सोध्नु अहिलेसम्ममा लाइफमा चाहिँ स्टप लस कति हो भनेर चाहिँ कसैले सोध्दै सोद्धैन प्रायः सोध्ने कम मात्रामा हुन्छन् भन्न खोजेँ जस्तै अब प्रफिट चाहिँ कति हुनसक्छ सर यो कम्पनी किन्यो भने मलाई फाइदा कति हुन्छ भन्ने प्रायः सुन् सुनिन्छ क्या सर यो कम्पनी किन्दा चाहिँ घाटा कति हुन्छ यो घाटा कति हुनुसम्म ज जानसक्छ फाइदा चाहिँ कतिसम्म हुनसक्छ भनेर चाहिँ सोध्ने मान्छेहरू चाहिँ कम कौ, कम हुन्छन् अनि मलाई अब यो सर यो किताब किन्यो भने चाहिँ कति फाइदा हुन्छ कतिसम्म चाहिँ पुग्नु त्यसले डुबाउँछ नि त हौ बजार त ट्रेडर्सहरूको लागि मात्रै भनेको है मैले चाहिँ इन्भेस्टरहरूलाई चाहिँ फेरि टेन्सन होला फेरि दुःख हुनसक्छ म कुरा म इन्भेस्टर इन्भेस्टरहरू इन्भेस्टरलाई भन्दा पनि म आफू ट्रेडर्स भएको कारणले बजारमा ट्रेड गर्ने कारणले गर्दाखेरि ट्रेडको लागि मात्रै हेर्छु है त म ट्रेडर्सहरूलाई चाहिँ अलिकति भर्सक्क मेरो मेरो ए, मेरो हेल्प होस् न भन्न खोजे मात्रै हो मेरो मेरो उयोले चाहिँ थोरै भए पनि केही न केही चाहिँ उहाँहरूले पनि सिक्ने पाउन्ध धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको लाइफ हेरेर चाहिँ केही सिक्न पाउँछु मैले किन्न र बेच्नु भन्दा पनि केही न केही चाहिँ सिकाउन खोजे मात्रै हो त्यति मात्रै मैले चाहिँ केही न केही चाहिँ सिकाउन हो आज चाहिँ केही न केही चाहिँ मेरो भिडियो हेरेर चाहिँ ओहो आज चाहिँ यो यहाँ यो लाइभ हेर्दा चाहिँ केही न केही चाहिँ सिकेँ है भन्ने फिल होस् न ल ठिक छ फाइनली कतिजनाको सिल भन्नुभएको छ क्यान्सल अलिकति भएन सिप छ सय सत्तरी ट्रेडिङ भ्यू फ्री होला ल फ्री कसरी भन्नु यो अब तपाईँ हामीले चाहिँ उयो गर्न स उयो गर्न चाहिँ सकेको त्यति मात्रै हो यो अब यसको सिक्नको लागि जस्ट अहिले आग, अहिले तपाईँ म यसको बारेमा एक्सन भन्दिनँ अहिले फेरि यो कसैले देखायो भने अहिले फेरि यहाँ <laughs> मेरो मेरो अफिसमा पुलिस आइपुग्यो <laughs> कारोबार गरेको होइन है मैले यो फेरि कम्प्लेन गर्नु होला नि फेरि सरले चाहिँ अब यो, यो लाइभमा चाहिँ अब क्रि अब अरू अरूको देखाउन थालो भनेर चाहिँ फेरि मलाई मलाई उयो के अरे मलाई मला मला फेरि रिपोर्ट हान्नु होला नि अहिले <laughs> <laughs> त गाह्रो छ हौ पनि गाह्रो छ सर अहिले पुलिस आइपुग्छ वार्निङ धेरै वार्निङ आइसकेको हुन्छ अब यो क्रिप्टोहरू त म क्रिप्टो चलाउँदिनँ है क्रिप्टो करेन्सीमा कारोबार गर्दिनँ तपाईँहरूलाई पनि नगर्नु नि भन्छु डेफिनेटली <coughs> सिक्सटी सेभेन सिक्सटी सेभेन सिक्सटी एट ल म युएमआरएसले पनि थोरै बेच्ने कोसिसमा छु है आज थोरै यो बेचेर चाहिँ म कम्पनी सिफ्ट हुनु पर्ने रहेछ मलाई कम्पनी सिफ्ट नभए हुँदै हुँदैन है त थोरै आज पोजिटिभ भयो भने चाहिँ अब अझै पोजिटिभ भयो भने चाहिँ नबेच्ने सेल नगर्ने हामीहरू है त यो यो महिना चाहिँ यो महिना चाहिँ का, कति कति कमाउन सक्दो रहेछु भनेर चाहिँ क्यालकुलेट गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा लिस्ट एउटा लिस्ट प्रोभाइड गर्छु ल त यो वा एक तारिक भयो आज एक तारिकबाट लगभग एक वान सेप्टेम्बर वान सेप्टेम्बर मेरो लगानी चाहिँ लगभग पचास हजार एक सेप्टेम्बर भन्दाखेरि चाहिँ एक सेप्टेम्बर भयो तपाईँले चाहिँ तपाईँहरूलाई चाहिँ म अब एउटा एउटा म लाइभै बस्छु मैले पचास हजारबाट चाहिँ एक महिनामा चाहिँ कति कमाउन सक्दो रहेछु त भनेर चाहिँ एउटा यो आफूले आफ यो आफ्नो आफ्नो स्किल पनि बढ्छ र तपाईँहरूलाई पनि केही न केही चाहिँ नलेज हुनसक्छ त मैले कुन कम्पनी किन कुनबाट चाहिँ कति फाइदा खाएँ र मेरो कसरी चाहिँ ट्रेड गरेँ भनेर चाहिँ मैले त्यो त्यो सिकाउन खोज्छु है त तपाईँहरूलाई चाहिँ म देखाउँछु यसपालि यसपालि मलाई चाहिँ यो मन्थ यो मन्थ त ठिकै फाइदा भन्दा पनि अहिले लगभग मलाई कति पाँच हजार पाँच हजार घाटा छ पाँच हजार घाटामा अस्ति चार हजार चार हजार टोटल्ली यो टोटल्ली मन्थली हेर्ने भने चाहिँ प्रफिट चाहिँ प्रफिट नै हो म प्रफिट चाहिँ म म मन्थली हेर्ने चाहिँ प्रफिट छ किनकि यो एक हप्ता त मैले किन्नै पाइनँ किनकि दुई हजार साठीदेखि तल कुर्दा कुर्दा भर्खरै हिजो अस्ति मैले एन्ट्री मारेको एसएसएसएललाई होइन त्यसपछि मैले खासै एन्ट्री मारेको छैन कम्पनीहरूमा किनकि अहिले एन्ट्री मार्नको लागि चाहिँ त्यति राम्रो भनौँ न एउटा वातावरणै वातावरणै छैन हेरौँ है त यो रेखा छ यो निलो रेखा क्रस गर्छै गर्दैन है त यो रेखा निकिन तल रेखादेखि तलाएछ भने थोरै आधा किता चाहिँ म युएमआरएचको बेच्छु है त किनकि म कम्पनी एउटा एउटा कम्पनी हेरेको कम्पनी छ त्यो कम्पनी मन परिरहेको कम्पनी छ त्यसमा लगानी गर्न सोचिरहेको छु सुर सर म पागल हुने बेला भएको छ सर <laughs> यस्तै हो यो बजार मार्केट यस्तो हो सर अब त्यही भनौँ न अलिकति अलिकति उयो चाहिँ गर्नुपर्छ है त अलिकति मार्केटमा अलिकति चाहिँ विचार पुऱ्याउनुपर्छ अथवा आफूले चाहिँ अलिकति कारोबार गर्न चाहिँ अब कहाँ मिस्टेक अरे त्यसलाई चाहिँ अलिकति हेरेर चाहिँ फेरि आज यति यस्तै क्लोज भएछ भने चाहिँ फेरि यहाँबाट बढ्न सक्छ भनेर चाहिँ एउटा देखाउँछ हुन चाहिँ अब क्यान्डलमा अब हमर बनायो भनेर एकजना सरले हाम्रो ग्रुपमा अलरेडी भयो अझै टाइम छ नि सर अझै सत्ताइस मिनट अझै आधा घन्टा छ नि त अब यतिलाई चाहिँ यतिलाई नि पोजिटिभ भन्न मानिदिँदैन अब एक दुई रुपियाँ अङ्कलले बढ्न सक्छ एक दुई रुपियाँ माथि जान सक्छ त्यतिलाई नि अब त्यही अब त्यहीबाट जान्छ भन्ने छैन तर अहिले सेलिङ सेलिङ चाहिँ प्रेसर देख्छु म चाहिँ मान्छेहरू से सेभेन्टी छ कम्पनी एसएच्याचार दुई सय तेह्र भएको छ एघार बाह्र तेह्र ऊ अब अहिले मलाई दुई रुपियाँ फाइदा भयो भन्दैमा अब मैले यो कम्पनी यो कम्पनी कम्पनी बेचिहाल्ने पनि होइन नि त त्यही कारणले गर्दा यो कम्पनी चाहिँ अलिकति खासै तल नहोला अथवा स्टप प्लस चाहिँ दुई सय तेह्र दुई सय बाह्र एघारमा किनेको चाहिँ यस्तै हो कहिलेकाहीँ घटबट गर्छ त्यसमा चाहिँ मातिनु भएन है त हामीले चाहिँ त्यस्तो बेलामा चाहिँ अब खुसीको बेलामा आत्तिनु पनि भएन र मात्तिनु नि भएन चाहिँ म के गर्न खोजिरहेको छु यो कम्पनी मलाई मन परिरहेको पनि हो कतिमा कारोबार भइरहेछ दुई सय बाह्र ल ठिक छ युएमएच अहिले एक रुपियाँ फाइदा खाएर पनि के गर्नु धेरै थियो भने अलिकति मजा हुन्थ्यो बाह्र हजार ल बाह्र हजार दुई सय सत्तरी यता एकहत्तर कस्तो हाइटमा गइरहेछ दुई सय पैँसठीमा म बेच्न चाहिँ रेडी हुन्छु यो अझै तल आएछ भने दुई सय पैँसठीमा पनि फालिदिन्छु यता कति किता एकहत्तर या चढेन भने चाहिँ माथि आज लोमै म चाहिँ आज अलिकति यो जाला कि नजाला होइन अनि कसै मान्छेहरूले चाहिँ अलिक पैसा हाल्ने चाहिँ हुन्थ्यो अथवा लगानी गर्दै थियो हुन्थ्यो <laughs> अब बुम बुम भन्नुभएको छ हेर सर अहिले नि अब बुम बुम त नभन्नु भयो सर एउटा एउटा पोजिटिभ क्यान्डल बनाऊ भन्दैमा पनि किनिहाल्ने होइन कि हामीले चाहिँ कहिले पनि जस्तै हुन्छ नि एउटा बाइङ आज चाहिँ म किन्छु अथवा आज चाहिँ म बेच्छु भनेर चाहिँ कहिले पनि एउटा आज चाहिँ आज चाहिँ नेप्सी माथि जान्छ भनेर कहिले पनि आश नगर्नु भन्छन् कि र सेलिङ गर्दा पनि ओ आज चाहिँ घट्छ है भनेर पनि कहिले पनि हामी बिचमा बस्ने हो अब हेरौँ यो क्रस गर्छ कि गर्दैन है त जस्तै आजको हाई लगभग यही भनौँ न आजको हाई लगभग यसलाई नै अहिले मानौँ आज लगभग चौहत्तर पचहत्तर चाहिँ क्रस हान्छ कि हान्दैन त अब यो कम्पनी अब यहीँबाट चाहिँ बहत्तर भएको छ हामी हेरौँ सेभेन्टी टू ए पच्चिस किताब दिन्छु है यो चाहिँ लगाउ म दुई सय सत्तरीमा आएछ भने पनि ठिकै हो यो छैसठी हालिरहेको छ मार्केट मान्छेलाई चे चाहिँ बढो सय भन्छ बहत्तर तिहत्तर पुग्यो है त ल तिहत्तर पुगिरहेछ अहिले हेर्ने भने अब मेरो लाइफ हेर्दै हुनुहुन्छ र मेरो लाइफ हेर्दै हुनुहुन्छ भने म चाहिँ बाई चाहिँ अझैसम्म म बाई चाहिँ भन्दिनँ अब त्यो अब भोलिको दिनमा चाहिँ अलिकति आफू चेन्ज ऊ अब बढ्ने रहेछ है त बेचेछु मैले पढ्ने रहेछ भने पनि तत्कालीन बरु एक दुई रुपियाँ महँगो हाल्ने उठाउने तर सिग्नल चाहिँ बाइकको चाहिँ एकदमै राम्रो कन्फर्मेसन है कन्फर्मेसन आफूलाई लाग्छ भनेर चाहिँ किन्नु हो भने चाहिँ तपाईँलाई चाहिँ मार्केटले लगाउँछ अरे क्या प्रमोद सर अहिले अहिले लगानी गर्ने बेला भएको छैन अहिले लगानी गर्ने बेला भएको चाहिँ छैन अहिले जसले जे भने पनि उहाँहरूले आफ्नो व्यक्तिगत कसैले अब भित्री कुरा थाहा पाए अथवा मार्केटमा चाहिँ मार्केटमा चाहिँ उहाँहरूलाई चाहिँ अब इन्साइडर ट्रेडर भनौँ न उहाँलाई थाहा छ भने बेग्लै अहिले चाहिँ हामीले ट्रेनलाई साथी बनाउँछौँ ट्रेनलाई चाहिँ फलो गर्ने भने चाहिँ बाइङ अपर्च्युनिटी पक्कै पनि दिएको छैन अहिले चाहिँ किन्नु भनेर चाहिँ हन्ड्रेड भनेको चाहिँ छैन है अझै मार्केट माथि जाओस् अथवा एक दुई अङ्कलै माथि बढोस् त्यसले त्यो त्यसमा हामीले चाहिँ अब आश हो अलिकति एक दुई रुपियाँ माथि गयो भन्दैमा हामीले चाहिँ किन्ने होइन है त यस्तो बेलामा चाहिँ रिक्सी हुन्छ ज्यादा धेरै रिक्स हुन्छ है त अब तपाईँले चाहिँ अब कतिजना साथीहरूले त त्यही अब ए रिक्स हेतो इक्से भन्दाखेरि हे त्यो कुनै कुनै कुराहरू चाहिँ अब त्यो बोल्दा मात्रै सुहँछ के जस्तै हो हामीलाई थाहा छ त हामीलाई मिहिनेत गर्नुपर्छ हामीलाई पढ्नुपर्छ पढेपछि यस्तो हुन्छ हामीलाई थाहा छ त अलिकति बढेपछि चाहिँ यस्तो यस्तो हुन्छ उस्तो उस्तो हुन्छ भनेर गर्दा थाहा हुन्छ नि त तर हामीलाई त मिहिनेत गर्न कति अप्ठ्यारो हुन्छ हामीलाई थाहा छ नि त त्यही भएर चाहिँ यदि तपाईँलाई चाहिँ मार्केट चाहिँ बढ्छ जस्तो लाग्छ भने अब के भन्दा हिन्दीमा चाहिँ एउटा डाइलेक्ट छ आफको मार्केट बढ्दा जस्तो लाग्दा हेतो तपाईँको पनि लगाइदिन्छ भने जस्तै हो कि लगाउन सक्छ कि आफूलाई लाग्छ भनेर होइन क्या एउटा रिजन हुनुपऱ्यो क्या जस्तै यो चाहिँ यो ब्रेक गरौँ यहाँबाट चाहिँ मार्केट यहाँ ब्रेक गरो अब चाहिँ यस्तो भयो अनि मात्रै यहाँ चाहिँ एन्ट्री भनेर चाहिँ एन्ट्री मार्नुभयो भने चाहिँ कता कता बढ्ने चान्स एकदमै आइन्छ अब मुनि आएको छ अब लाग्छ भनेर चाहिँ किन्नुभयो भने चाहिँ त्यो चाहिँ अब फि बेला बेलामा चाहिँ फेरि नराम्रो तरिकाले चाहिँ लगाइदिन सक्छ त्यो चाहिँ सेभेन्टी चा फोर आजलाई लगभग ब्रेक गरौँ खासै गरिरहेको छैन देखिन्छ सेभेन्टी थ्री पोइन्ट नाइन्टी फोर ए आइहाल्छन् सिक्स हुन्छ सेभेन्टी फोर पोइन्ट उन्चालिस हल्का पोजिटिभ भयो मलाई त अरूले त किनिदियोस् है भन्न चाहन्छु नि किनकि मलाई आज बेच्नुपर्ने हुन्छ अथवा म चाहिँ मार्केट घट्छ भनेर चाहिँ म बेच्न खोजेको छु आज त मलाई त अलिकति बढ्दै हुन्थ्यो अझै मार्केट चाहिँ माथि गइदिए हुन्थ्यो भन्ने हुन्छ अब मैले त तपाईँहरूको लागि अथवा मैले त तपाईँहरूलाई त अब भन्न त के भन्नु अब तँ आफ्नो आफ्नो हो मलाई त अरूले किनिदियोस् भन्ने नै हुन्छ नि किनकि मलाई त बेच्नु छ नि त किनकि म त अब यो रिक्समा लिदिनँ नि त मलाई त मेरो कम्पनी चाहिँ अलिकति दुई तिन रुपियाँ भए पनि महँगोमा गइदिएर चाहिँ बेच्न पाएँ अझ म त खुसी हुन्छु ह्याप्पी हुन्छु अनि यदि यदि साँच्चीका मार्केट माथि गएको छ भने त्यही अनुसार स्ट्राजे स्ट्राजे चलाउने हो कुरा सिम्पल हो यहाँ टेकेन्द्र सरले चाहिँ अब भर्सक सबैको त्यही छ के सबैको त्यही छ क्या उन्नाइस सय